ल यसमा हेर्नु, यामिया कति नाइनसम्म आएर रोकिया थियो। तपाईँहरूको नेट सोलो हो कि मेरो सोलो हो है? नेट सोलो भइरहेको थियो नम्बर, ल टेनबाट सुरु गऱ्यौँ है, त्यसमा थोत्रै गऱ्यो नि केही हुन्न। नम्बर टेनमा हेर्नु होला, टेनमा है, नम्बर टेनमा द रेट एनालाइसिस नर्म्स प्रिपेड बाई मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्ट अफ गभर्मेन्ट अफ नेपाल इन्क्लुड्स भनेको छ। हामीले के भनेको त्यसमा, रेट एनालाइसिसमा हामीले है के इन्क्लुड हुन्छन् भनेको छ। ल त्यसमा रेट एनालाइसिसमा के इन्क्लुड हुन्छन् भनेको, हामीले बुझ्नुपर्ने कुरा रेट एनालाइसिसमा यति हुन्छन्। यतापट्टि लेखेको छ नि चारवटा कुराहरू, यसो याद गर्नु होला है। ल यो चारवटा कुराहरू हेर्ने, पहिला मेटेरियल कस्ट हुन्छ, लेबर कस्ट हुन्छ है, त्यसमा टुल एन्ड प्लान्ट इक्विपमेन्ट हुन्छ है, त्यसमा ओभर हेड र प्रोफिट हुन्छ त्यसमा। ल यसमा हेर्नु त त्यसमा चारवटा अप्सनमा, फर्स्टमा लेबर एन्ड मेटेरियल भनेको छ, लेबर र मेटेरियल हुन्छन् भनेको छ है। यसमा हामीले त धेरै आयो कि नि, अब जसमा जुन धेरै मिल्छ त्यही हुने हो। यसमा लेबर मेटेरियल एन्ड मेसिन भनेको छ, मेसिन भनेको इक्विपमेन्टतिर पऱ्यो बिको है, त्योभन्दा त्यो राम्रो छ, एभन्दा बी राम्रो छ। अझ त्यस्तै हेर्नु तलपट्टि, लेबर मेटेरियल एन्ड सुपरभिजन चार्ज भन्यो, लेबर र मेटेरियल ठिक छ तर सुपरभिजन चार्ज चाहिँ हुन्न, रेनाइसमा सुपरभिजन चार्ज हुन्न, नम्बर डीमा कोही पनि होइनन् भनेको छ है हामीले। त्यसमा अब एन्सर कुन हुन गयो त, कुन हुने भयो यसमा, ल यसमा बी बी भन्नुभएको छ, ठिक छ बी नै हो है। यसमा लेबर मेटेरियल एन्ड टुल प्लान्ट भनेको छ है, त्यसमा बी नै हो त्यसमा, ल ठिक छ। अर्को हेर्नु हो इलेभेनमा, हेर्नु त इलेभेनमा द लाइफ अफ पेन्ट इज एजोड टु बी भनेको छ, ल द लाइफ अफ पेन्ट इज एजोम टु बी, एउटा पेन्ट है लगाउनु भयो, त्यसमा अब त्यसको कति लाइफ हुन्छ होला, कोही बढी टिक्ला कोही कम टिक्ला है, त्यसमा एभरेजमा भनिदिन पऱ्यो। ल त्यसमा पेन्टको लाइफ कति हुन्छ होला, 5 वर्ष 10 वर्ष 20 वर्ष 25 वर्ष भनेको छ है, 11 को है, 11 को ए भन्नुभएको छ प्रकाश सिंह आयर भन्नु है, ठिक छ। कति वर्ष चाहिँ एजुम गर्छ होला है त्यसमा, पेन्टको लाइफ तपाईँहरूको 5 वर्ष एजुम भन्छ है, 5 वर्ष कट्नुहुन्न, त्यसमा डिफरेन्स कतिभन्दा बढी हुनुहुन्न भन्छ, ल कतिभन्दा बढी हुनुहुन्न होला, ल काम र एक्चुअल काम र इस्टिमेट गरेको कस्ट है, त्योभन्दा कतिभन्दा बढी हुनुहुन्न होला, हामीले 10% बढी हुनुहुन्न है, एउटा इस्टिमेट गर्नुभयो र त्यसै काम काम 25% बढी भयो, अनि यता तपाईँले इस्टिमेट फरक गर्नुभयो, त्यतिभन्दा डिफ्रेन्स पऱ्यो भने त्यसलाई फल्टी इस्टिमेट भन्छ। अहिले चाहिँ हामीले के छ त यसमा, कतिभन्दा बढी हुनुहुँदैन भनेको छ, 10% बढी हुनुहुँदैन है त्यसमा। ल 12 को बी भन्नुभएको ठिक छ है, बी छ। मेजरमेन्ट कसले गर्छ होला, मेजरमेन्ट अफ ओक एनी प्रोजेक्ट इज है,
उनीहरूले कन्ट्र्याक्टरले ओनर भनेको मालिक भयो, कन्ट्र्याक्टर भनेको ठेकेदार, त्यसले गर्छ कि र दुइटै सँगसँगै मिलेर गर्छन् कि डीमा कसैले गर्दैन भनेको छ है। ल त्यसमा हामीले कसले गर्छ होला, हामीले दुइटै हुन्छ है, ओनर र कन्ट्र्याक्टर दुइटै मिलेर गर्छ भन्नु होला, जोइन्टली छ कि छैन बोधमा, सीमा एन्सर सी। ल त्यस्तै नम्बर 14 मा हेर्नु त है, 14 मा के छ, 14 मा द टेन्टेटिभ कस्ट अफ टुल एन्ड प्लान्ट अन द अर्थ होक एक्जामिनेसन आइटम इन द गभर्मेन्ट नर्म्स अफ रेट एनालिसिस भनेको छ है। रेट एनालिसिसमा है हामीले टुल र प्लान्टको लागि कुनै एउटा खन्ने कामको लागि है टुल र प्लान्टको लागि कति पैसा छुट्याउँछौँ टेन्टेटिभली भनेको छ, लगभग लगभग कति होला त्यसमा। ल त्यसमा एउटा खन्ने काममा रे है टुल र प्लान्टको लागि रेट एनालाइसिसमा कति कस्ट छुट्याउँछ, कति पैसा छुट्याउँछ भनेको छ। अप्सन एमा 3% अफ लेबर कस्ट भनेको छ, 3% अफ कन्स्ट्रक्सन कस्ट, 3% अफ मेटेरियल कस्ट, 3% अफ इन्कम भनेको छ। ल त्यसमा हामीले एक्ज्याक्ट एन्सर खासै यहाँ पनि छैन है, 3% अफ के हुन्छ त्यसमा, 3% अफ अनस्किल लेबर हुन्छ कि नै, अनस्किल लेबर होइन। यसको हुनुपर्ने के हो त, 3% अफ अनस्किल लेबर हो एक्ज्याक्ट एन्सर है। हामीले अब यससँग मिल्न मिल्न जाने कुन छ त, अप्सन एमा छ कि छैन, 3% अफ लेबर कस्ट भन्छ, यसको स्किल कहिले स्किल आइदिएला कहिले अनस्किल आइदिएला त्यतिखेर 3% अफ अनस्किल लेबरको कस्टलाई हामीले टुल एन्ड प्लानको लागि छुट्याउँछ भन्नु होला। ल त्यस्तै नम्बर 15 हेर्नुहोस्, 15 हेर्नु त एप्रोक्सिमेट कस्ट अफ इलेक्ट्रिफिकेसन अफ बिल्डिङ भनेको छ है। हामीले बिल्डिङमा चाहिँ अब है बत्तीहरूको लागि अब इलेक्ट्रिकको इलेक्ट्रिसिटीको लागि कति पर्सेन्ट चाहिँ हामीले कस्ट राख्छ भनेको छ, ल इस्टिमेट गर्दाखेरि कति राख्छ होला, ए भन्नुभएको छ 15 ए भन्नुभएको छ, ठिक छ है। ए 8% अफ टोटल कस्ट, 5%, 6%, 10% भनेको छ। हामीले पढेको कता होला बुकहरूमा 6-8 पढेको, अब आइदियो दुइटै आइदियो है त्यतिखेर। ल अब यस्तो उसमा के लगाउनु भने चाहिँ तपाईँले 8% अफ द टोटल कस्ट लगाउनु होला है, 8% भनेर 8%। द अब्जेक्ट अफ सर्भिङ इज टु प्रिपेयर भनेको छ, हामीलाई सर्वेतिर आयौँ है, लगभग लगभग 15 क्वेसन, 7-8 क्वेसन ड्रइङको र 8-8 क्वेसन इस्टिमेटको थियो, 15 क्वेसन गयो। अब सर्वेको हेर्नु, सर्वेको है उद्देश्य के होला, ल सर्वे गरेर कुन उद्देश्यले अब सर्वे त गर्नुभयो त्यो के बनाउनुलाई ऊ गर्नु होला, म्याप क्रस सेक्सन ड्रइङ भनेको छ। सर्भिङको अब्जेक्ट के होला त्यसमा, के प्रिपेयर गर्नुको अब्जेक्ट होला त्यसमा भन्नु त, म्याप क्रस सेक्सन ड्रइङ भनेको छ। हामीले के पढेको त, प्लान एन्ड म्याप भनेर पढेको कि नै है, त्यसमा सर्वेङको अब्जेक्ट भनेको प्लान र म्याप प्रिपेयर गर्नु हो कि नै फाइनल्ली त्यसमा। अब हामीले प्लान छैन अहिले, म्याप भनेर भनिदिनु पऱ्यो, सजिलो क्वेसन छैन, ल म्याप है यसमा, ल म्याप 16 ए भना है, ल ठिक छ 16 ए नै हो, म्याप छ, प्लान आएपछि बोध आउँछ है त्यसमा। अर्को आयो, ल सजिलै क्वेसन छ अर्को पनि, द प्रिन्सिपल अफ सर्भिङ इज भनेको छ, सर्वेको प्रिन्सिपल के हो भनेको छ है। ल सर्वेको प्रिन्सिपल सोध्यो, त्यो त नछोड्ने क्वेसन होइन, सर्वेको प्रिन्सिपल जहिले पनि सोधिरहेको हुन्छ। ल सर्वेको प्रिन्सिपल भन्ने है, हामीले है पढ्दाखेरि के वर्किङ फ्रम होल टु पार्ट इन्डिपेन्डेन्ट चेक कन्सिस्टेन्सी अफ एक्युरेसी भनेर 5-6 कति 5 जति पढ्छौँ कि नै है। त्यसमा हामीले के सोध्यो त, क्वेसनमा सर्वेको प्रिन्सिपल के हुन् अथवा के हो भनेको छ, वर्किङ फ्रम होल टु पार्ट छ है, ल ए पनि राइट छ, बीमा इन्डिपेन्डेन्ट चेक भनेको छ, त्यही पनि ठिक छ है, इन्डिपेन्डेन्ट चेक नि गर्नुपर्छ। नम्बर सीमा कन्सिस्टेन्सी अफ वर्क भनेको छ,
कामको एकरूपता हुनुपर्छ भन्यो सीमा है, त्यो पनि घरमा हुनुपर्छ नै, सकेसम्म एउटै मेसिन युज गर्ने, एउटै मासिनले सकेसम्म गर्ने भनेको कन्सिस्टेन्सी भन्ने होला, डीमा अल भन्यो है। ल त्यसमा हामीले सबै हुन् है, यसमा सबै के हुन्छ प्रिन्सिपल हुन् भन्नु होला। अब यतिखेर एन्सर डी हुने भयो, क्वेसनमा मेन प्रिन्सिपल भन्यो अनि यताउता भनेपछि मात्र अप्सन ए हुन्छ, त्यतिखेर के हुन्छ तर क्वेसन डीमा अल आउँदैन, यताउता आउला। यसै पनि बिचबिचमा कहिलेकाहीँ एमा वर्किङ फर्म होल टू पार्ट, बीमा पार्ट टू होल आइदिन्छ, अनि सीमा यो आएर डीमा अल आइदिन्छ, त्यतिखेर पनि हामीले के गर्नु पऱ्यो त माथि वर्किङ फर्म होल टू पार्ट नै छान्नु पऱ्यो। कुनै पनि एउटा अप्सनको अर्को उल्टो छ भनेपछि हामीले के गर्नुपर्छ त दुइटा अप्सन एउटा त्यो उल्टो र अर्को अल पनि गएर बाँकी मेन नै मेन प्रिन्सिपलवाला नै हुने भयो यसमा। ल अहिले चाहिँ अल हुने भयो यसमा है, मेन प्रिन्सिपल भनेको भए चाहिँ हामीले कुन हुन्छ भने जहिले पनि हामीले पहिला होल गर्ने एरिया गर्ने, त्यसपछि बल्ल पार्ट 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 गर्दै जाने होइन। त्यस्तैलाई हेर्नु नम्बर 18 छ, फर रेन्जिङ अ लाइन द नम्बर अफ रेन्जिङ रड्स रिक्वायर्ड इज भनेको छ है। हामीले कुनै पनि एउटा लाइनलाई रेन्जिङ गर्दाखेरि कतिवटा रेन्जिङ रड चाहिन्छन् भनेर। ल ल रेन्जिङ भनेको के अरे, हामीले एउटा इन्टरमिडिएट पोइन्टहरू फिक्स गर्ने हो कि नै त्यसमा है, यसरी ल यसरी ऊ थियो अरे है हाम्रो, यस्तो थियो भनेपछि के गर्नुपर्छ यहाँबाट यहाँसम्म यो हामीले यताको इन्टरमिडिएट पोइन्टहरू फिक्स गर्नु पऱ्यो, अथवा स्ट्रेट लाइन हो भन्दाखेरिलाई एउटा फर्स्टमा एउटा लास्टमा के गर्नुहुन्छ, यहाँबाट हेर्ने एउटा लास्टमा ठडाउनु पऱ्यो दुइटा, एउटा त सिधा ठाउँलाई त तिनवटा कम्तीमा पनि चाहियो कि नै सिधा ठाउँमा है, एउटा अन्डिलेसन नभएको ठाउँमा कम्तीमा तिनवटा, फर्स्ट पोइन्टबाट लास्ट पोइन्ट देखिन्छ भने चाहिँ कम्तीमा पनि तिनवटा चाहिन्छन् भन्ने, यसलाई यसलाई डाइरेक्ट रेन्जिङ पनि भन्छ है। डाइरेक्ट रेन्जिङ भनेको भइदिए पनि तिनवटा नै हुन्थ्यो मिनिमम पनि है, हाम्रो डाइरेक्ट पनि छैन अहिले, केही छैन भने चाहिँ हामीले डाइरेक्ट नै बुझिदिनु होला। क्वेसनमै इन्डाइरेक्ट भनेको है, कहिले इन्डाइरेक्ट भने चाहिँ इन्डाइरेक्ट भनेको तपाईँले फर्स्ट पोइन्टबाट लास्ट देखिनँ भनेपछि, जस्तै बिचमा इन्टरभेनिङ ग्राउन्डहरू छ ल, यस्तो यस्तो ऊ आएर ल यस्तो हिलहरू केही आयो भनेपछि के हुन्छ, यतिखेर फर्स्टबाट लास्ट देखिन्न पोइन्टहरू है, त्यतिखेर के गर्नु पऱ्यो, फर्स्टमा राख्नु पऱ्यो एउटा, लास्टमा राख्नु पऱ्यो, त्यसपछि एउटा यतापट्टि राख्नु पऱ्यो एउटा साइड अफ द यहाँ अर्को साइड अफ द यहाँ, बल्ल यसमा इन्डाइरेक्ट भयो कि नै हो, त्यतिखेर इन्डाइरेक्ट भएको भए चार हुन्थ्यो, अहिले चाहिँ केही पनि भनेको छैन, यतिखेर कम्तीमा पनि तिनवटा चाहिन्छन् भन्नुहोला है। ल त्यसमा अहिले कम्तीमा पनि तिनवटा भन्दाखेरि कता छ, एटलिस्ट थ्री ल। त्यस्तै अर्को हेर्नु 19 हेर्नु, टोटल स्टेसन इज द भनेको छ, टोटल स्टेसन कस्तो हो अरे, इडिएम हो कि ओडिएम हो कि दुइटै उसमा हो कि र कोही पनि होइन भनेको छ, ल कुन होला ल है। 19 सुशीलले ए भनेको छन् है, इडिएम रे, अनि बीमा ओडिएम पनि छ, सीमा दुइटै हो अरे हामीले, ल कुन होला है, इडिएम भनेर त थाहा छ नि होइन, इडिएम भनेको इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्ट अथवा इलेक्ट्रोम्यागनेटिक डिस्टेन्स मेजरमेन्ट भन्छ है, ओडिएम भनेको अप्टिकल डिस्टेन्स मेजरमेन्ट होइन, त्यसमा हामीले डिस्टेन्स मेजरमेन्ट गर्ने तिनवटा हुन्छ नि कि नै, एउटा के अरे एउटा डिडिएम होला है, डिडिएम भनेको के अरे डाइरेक्ट डिस्टेन्स मेजरमेन्ट है, डाइरेक्ट डिस्टेन्स है मेजरमेन्ट, अनि त्यस्तै अर्को के अरे हामीले ओडिएम, इलेक्ट्रोम्यागनेटिक पनि भन्छ कुनै उसमा, इलेक्ट्रोम्यागनेटिक अथवा इलेक्ट्रोनिक भन्नु होला, इलेक्ट्रोम्यागनेटिक डिस्टेन्स मेजरमेन्ट भन्छ कि नै, यसमा हामीले के कहाँ कहाँ पर्छन् भनेर थाहा पाउनु पऱ्यो है। तिनवटा हुन्छन् यसमा, एउटा डिडिएम, अर्को ओडिएम र इडिएम भन्ने। डिडिएममा डाइरेक्ट डिस्टेन्स मेजरमेन्ट भनेको के होला भन्दाखेरि यसमा चेन र टेबहरू पर्छन् है, डाइरेक्ट नाम भनेको टेब र चेन, टेप र चेन है, हामीले यसमा डाइरेक्ट नाप्छौँ कि नै। अब ल अर्को छ अप्टिकल भन्नेमा के पर्छन् होला है, अप्टिकलमा हामीले
के पर्छन् होला, के पर्छन् होला अप्टिकलमा? त्यसमा है अप्टिकलमा यो टेलिरोमिटर यिनीहरू छ कि छैन त्यसमा? है तिनीहरू पऱ्यो। अनि इडिएममा हेरौँ त, ओडिएममा हामीले के पऱ्यो त त्यसमा? टेलिरोमिटर तिनीहरू पऱ्यो। त्यस्तै अर्को इडिएमभित्र है टेलिरोमिटर यता पर्छ, अनि जिओडिमिटर टेलिरोमिटर टिएससिएसहरू केमा पर्छन् त अहिले धेरै जस्तो लेजर सेजरवाला छैन छैन त्यसमा हामीले टिएस हाम्रो केमा पर्छ त इडिएममा पर्छ है, टिएस भयो। अनि जिओडिमिटर भन्छ कि नै जिओडिमिटर, अनि त्यसमा टेलिडो अनि डिस्टोमाट भन्नेहरू हामीले इडिएमभित्र पर्छन्। यतिखेर हामीलाई के हुने भयो त अब टोटल एसेस चाहिँ हामीले इडिएम हो है। ठिक छ, धेरै जसोले राइट नै भन्नुभएको छ। उन्नाइसको बी भन्नुभएको छ, बी हुँदैन है, बी हुँदैन। हामीले इलेक्ट्रोनिक है अथवा इलेक्ट्रोम्यागनेटिक डिस्टेन्स मेजरमेन्ट टिएसमा चाहिँ हामीले इलेक्ट्रिक थ्योराइड हो कि न एउटा टिएस भनेको। ल त्यस्तै हेर्नु नम्बर ट्वेन्टीमा, द इन्स्ट्रुमेन्ट विच इज युज इन प्लेन्टेबल सर्वे है अप्टेनिङ द होरिजन्टल एन्ड भर्टिकल डिस्टेन्स डाइरेक्टली विदाउट रिजिस्टरिङ द सेनिङ भनेको छ है। हामीले त्यसमा प्लेन्टेबल सर्वेमा है होरिजन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स सेनको सहायता बिना नै नाप्छौँ, केले नाप्छौँ भनेर ल कुन इन्स्ट्रुमेन्ट हो जसमा हामीले सेन टेबहरू युज नगरेर चाहिँ हामीले भर्टिकल होरिजन्टल डिस्टेन्सहरू नाप्छौँ भन्यो। ल बिसको ए भन्नुभएको छ है, बी ए प्लेन टेबल के अरे प्लेन एलिडेट भनेको छ। एलिडेट भनेर त साइटिङ गर्ने होइन, प्लेन एलिडेट साइटिङ गर्छ है, त्यो डिस्टेन्स नाप्ने होइन त्यो भुइँमा, यसमा भुइँमा कुरा गरे। माथि उसमा हामीले स्केल जसको काम गर्ने भनेको प्लेन एलिडेटले हो, अर्को छ टेलिस्कोपिक छ, टेलिस्कोप पनि एलिडेट नै हो है, तर त्यसमा एलिडेटमा अब एउटा प्लेन र एउटा टेलिस्कोपिक छ। प्लेन एलिडेटले हामीले साइटिङ गर्ने काम मात्र र स्केलको काम पनि गर्छ, टेलिस्कोपले हामीले एङ्गलहरू पनि मेजर गर्छ र डिस्टेन्स पनि मेजर गर्छ है, त्यसमा टेलिस्कोप फिट गरिया हुन्छ। यतिखेर कुन हुने भयो त हामीले टेलिस्कोपिक एलिडेट भन्नु होला। ल टेलिस्कोपिक एलिडेट त्यस्तै हेर्नु। अर्को नम्बर 21मा, इन अ क्लोज ट्राभर्स बाई इन्क्लुडेड एङ्गल है द सम अफ मेजर्ड इन्टेरियर एङ्गल सुड बी इक्वल टु भनेको छ है। के भने त हामीले एउटा ट्राभर्स छ है, ट्राभर्स भयो, ट्राभर्सको इन्टरनल एङ्गलको जोडफल निकाल्ने फर्मुला कुन हो भन्ला भन्नु, यस छ कि छैन? एउटा ट्राभर्स भयो जति पनि होला है, बुझाहरू यसमा जति पनि होला, यसको इन्टरनल एक दुई तिन चार पाँच छ जति पनि होला, त्यसको इन्टरनल एङ्गलको सम निकाल्ने है जोडफल निकाल्ने फर्मुला कुन हो भने ल कति कोसँग इक्वल हुनुपर्छ भन्यो। ल त्यसमा इन्टरनल भनेको छ है, बाइसको बी भन्नुभएको छ है, बाइस त आएको छैन भने एक्काइसको भन्नु न है। यसमा इन्टरनल एङ्गल हामीले के अरे 2n-4 of 90 degrees भन्छ कि नै, 2n-4 of 90 degrees है। इन्टरनल एङ्गल भनेपछि के गर्ने त हामीले इन्टरनल सम अफ भन्यो है, सम अफ इन्टरनल एङ्गल भनेको छ। के गर्ने त हामीले यसमा 2n-4 of 90 है, 90 degrees। अनि एक्सटर्नल भनेपछि, एक्सटर्नल भनेपछि कति रे हामीले बिचमा प्लस हुन्छ है, 2n+4 of 90 degrees, 2n-4 of 90 degrees भनेको एक्सटर्नल। अहिले इन्टरनल भयो हामीले यतिखेर एन्सर को हुने भयो त 2n-4 हुने भयो है। ल त्यसमा अहिले यो फर्मुला सोध्यो कहिलेकाहीँ के हुन्छ, यसको इन्टरनल एङ्गल निकाल, प्रत्येकको एउटा एउटाको निकाल भन्छ, हो त्यो के अनि एनको ठाउँमा हामीले एङ्गलको नम्बर कति छ त यसको है, यसको एक दुई तिन चार अहिले चार छ है, त्यो एनको ठाउँमा चार राख्नु पऱ्यो। कहिलेकाहीँ पेन्टागनवाला आउँछ, कहिले अरूहरू आउला है, त्यसमा पुरैको जोडफल निकाल्नु पऱ्यो। एउटाको निकाल भन्दाखेरि के गर्नु,
पासिंग थ्रू द इंटरसेक्शन अफ द क्रसियर एंड ऑप्टिकल सेंटर अफ द अब्जेक्ट बना एटा टेलिस्कोप को सोधा है इसमें कुछ एटा ठेवलाइट होगा अब लेवल मेसिन होगा हाई तेस में अब के एटा टेलिस्कोप रे टेलिस्कोप ल टेलिस्कोप को एटा हाई अब्जेक्टिव पीस एट अगड़ी तीर को जो है यपटी को अब्जेक्टिव अब्जेक्टिव पीस होता है यपटी को आईपीस होता है हाई अर्क डाइफारम हो डाइफारम तेस में हमें स्टडी फिक्स हाई डाइफारम अब तेता आईपीस में के होता हो यहाँ देखिए इसको अब्जेक्टिव को सेंटर देखि त्या हुँदै यहाँ को इंटरसेक्शन हुँदै यहाँसम्म आउने लाइनलाई के भन्छ भन्यो के हाई ये पास हुने लाइनलाई के भन्छ भन्यो यो लाइनलाई हामीले के भन्छ त लाइन अफ कोलिमेसन भन्छ ल धेरै जसले भनिसक्नु भएको छ हाई लाइन अफ कोलिमेसन नै भन्छ लाइन अफ कोलिमेसन भन्ने अनि लाइन अफ साइड भनेको के हो लाइन अफ साइड भनेको यो अब्जेक्टिव को सेंटर हुँदै है अब्जेक्टिव को सेंटर हुँदै आँखासम्म पस्ने लाइन हाई यहाँ तब यहाँ जो अब्जर्वर छ कि छैन हो त्यहाँको आँखासम्मको लाइनलाई भन्छ लाइन अफ साइट भन्छ है त्यस्तै हेर्नु 23 मा ल सर्वे पनि सकिएछ हाम्रो सुइटेबल एग्रिगेट इज अब्टेन फ्रम भनेको छ अब कुन रकबाट है हामीले कुन रकबाट हामीले के रे राम्रो एग्रिगेट पाउँछ होला यो मध्येका है इग्नियस सेडिमेन्टरी मेटामोर्फिक र कोही पनि होइनन् भनेको छ सुइटेबल मेटेरियल है सुइटेबल एग्रिगेट ल कुनमा कस्तो उसबाट गिट्टी राम्रो पाउँछ होला इग्नियस भनेको आग्नेय चट्टान होइन अनि सेडिमेन्टरी भनेको पत्र चट्टान सी मेटामोर्फिक भनेको परिवर्तन चट्टान भन्छ कि नै आग्नेय भनेको तपाईँले भोल्कानिक टाइपको हो है पृथ्वीको भित्रको म्याग्मा लाभाहरू पग्लेर आएको हुन्छ कि नै ज्वालामुखीबाट आएको त्यो आग्नेय चट्टान सेडिमेन्ट्री भनेको पत्र पत्र मिलेर बनाएको तपाईँले के हुन्छ कुनै अब ल हावाले पानीले केही भयो धेरै वर्षपछि एक वर्ष ल्यायो अर्को वर्ष ल्यायो लेयर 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 बनायो भनेपछि धेरै वर्षपछि एउटा रक फर्ममा जान्छ त्यसलाई सेडिमेन्ट्री नाम पत्रे चट्टान भन्छ है त्यस्तै सीमा छ मेटामोर्फिक छ परिवर्तित भन्ने हो कि नै मेटामोर्फिक भनेको परिवर्तित नाम परिवर्तित भनेको परिवर्तन भएर आएको हो कि नै इग्नियस र सेडिमेन्ट्री माथि हेर्नु त्यो जुन आग्नेय चट्टान र है पत्र चट्टान धेरै वर्षपछि हाई प्रेसर र टेम्परेचर कारणले आफ्नो अवस्थाभन्दा फरक टाइपको है त्यसको प्रोपर्टी देखाउँछन् फरक चेन्ज भएर अर्कै बन्छन् भने त्यसलाई भन्छ मेटामोर्फिक र अथवा परिवर्तित चट्टान भन्छ कि नै त्यसमा वा यहाँमध्ये सबभन्दा हामीले बलियो पनि कुन हुन्छ त आग्नेय चट्टान नै हुन्छ है भित्रबाट जुन लाभा म्याग्माहरू पग्लेर आएको हुन्छ कि नै त्यो इग्नियस चट्टान भन्नु होला ल इग्नियस रकबाट आएको राम्रो हुन्छ भन्ने है ल त्यस्तै हेर्नु नम्बर 24 मा सिमेन्टको क्वेसन रहेको छ है सिमेन्टको हेर्नु त द मेन कन्सिस्ट अफ द सिमेन्ट इज डिसेन्डिङ अर्डर भन्यो है अब सिमेन्ट रहेका तत्त्वहरू छन् क्या कन्सिस्ट भन्यो है त्यसमा इन्ग्रिडियन्टहरू घट्दो क्रममा भनेको छ सबभन्दा बढी के हुन्छ त्यसपछि के हुन्छ त्यसपछि के हुन्छ डिसेन्डिङ भनेको घट्दो क्रममा कुन रहेको छ तलका मध्ये भनेको छ बढ्दो भनेको भइदियो के हुन्छ एसेन्डिङ भएको भए सा कमबाट बढी हुन्थ्यो हाम्रो डिसेन्डिङ भनेपछि बढीबाट कम हुने भयो अब ल छान्न पऱ्यो सबभन्दा बढी कुन हुन्छ सबभन्दा कम कुन हुन्छ त्यसपछि कुन हुन्छ छान्न पऱ्यो है त्यसमा हामीले सिमेन्टमा हुने के अरे सबभन्दा बढी लाइम हुन्छ त्यसपछि सिलिका हुन्छ एलएसएआइएम भनेर याद गर्नु होला है एलएसएआइएम अरू पछाडि पनि हुन हुन्छ यो एलएसएआइएम लाइम सिलिका ए छुट्छ है एलएसएआइएम ल एलएसएआइएम लाइम सिलिका एलुमिना आइरन अक्साइड र म्याग्नेसिया हो कि नै ल कता मिल्न गयो सबभन्दा बढी लाइम हुन्छ है त्यसपछि सिलिका हुन्छ त्यसपछि एलुमिना त्यसपछि आइरन अक्साइड र लास्टमा म्याग्नेसिया हुन्छ हो कि नै त्यसमा हेर्न पऱ्यो अब लाइम कता छ फर्स्टमा सर र हेर्ने लाइम लाइम भएको कता छ ए र सीमा छ लाइम लाइम है ए र सीमा यहाँ पनि लाइम छ यहाँ पनि लाइम छ है त्यस्तै यहाँ सिलिका छ यहाँ एलुमिना छ अरू सबै सेम छ पछाडि पनि सेम छ अगाडि यतापट्टि मात्र सिलिका र एलुमिना कुन बढी हुन्छ भन्नु पऱ्यो सिलिका कति हुन्छ त हामीले 17-25 अनि एलुमिना 3-8% होला है त्यसमा अब सिलिका पऱ्यो त्यसमा ल एलएस भनेपछि अप्सन एतिर गयौँ हामी कुन पऱ्यो त एन्सर एलएसएआइएम होला एलएसएआइएम भनेको ए पऱ्यो है त्यसमा
अप्सन ए चाहिँ यसको एन्सर हुने भयो। लाइम सिलिका एल्युमिना हाइड्रोक्साइड, यो त सजिलो छ यति त। त्यस्तै हेर्नु 25 मा हामीले सिमेन्टमा चाहिँ अनडिजायरेबल भए हामीले अनिश्चित अनिश्चित विशेषताहरू देखाउने तलका मध्ये कुन हो भने ल चारवटा दिया छ हामीले, चारवटा भयो कि नै त्यसमा बगी कम्पाउन्ड्स भन्नेवाला डाइकेल्सियम सिलिकेट, ट्राइकेल्सियम सिलिकेट भन्यो है, ट्राइकेल्सियम एल्युमिनेट भन्यो, ट्रेट्राकेल्सियम एल्युमिनो एल्युमिनेट भनेको छ ल। त्यसमा C3A C2A है, के अरे C3S C2S है, हामीले C3A अनि C4A अब होला हो कि नै त्यसमा ल। त्यसमा सबैभन्दा हामीले अनडिजायर हामीले अनिश्चित अनिश्चित भनेको छिटो छिटो सेट गराउने है, भोल्युमहरू के गराउने त त्यसमा अनसाउन्डनेस गराउने, त्यस्तो त्यस्तो छ भनेपछि कसरी गराउँछ त C3A भन्नेले गराउँछ है, C3A भन्ने हो कि नै ल, C3A भन्नेले गराउँछ। C3A भनेको ट्राइकेल्सियम एल्युमिनेट भन्ने यता यता छ, डाइकेल्सियम सिलिकेटले तपाईँले अल्टिमेट अल्टिमेट स्ट्रेन्थ प्रोभाइड गर्ने, ट्राइकेल्सियम सिलिकेटले अब त्यो इनिसियल र सबभन्दा बढी के अरे राम्रो हुन्छ भन्नु होला कहिलेकाहीँ, कुन यसमा यसमध्येमा कुन तत्त्व राम्रो भएपछि सिमेन्ट राम्रो हुन्छ भन्छ त्यतिखेर ट्राइकेल्सियम सिलिकेट C3S। अब यता अनडिजायरेबल भनेको छ हामीले अनिश्चित चाहिँ प्रोपर्टी देखाइदिने भनेको C3A भयो। त्यस्तै 26 मा हेर्नु, 26 मा है अप्सन माथि क्वेसन देखिरहेको छैन मैले थोरै जुम आउट गरेँ है, त्यस्तैलाई हेर्नु के भने त क्वेसनमा द सिमेन्ट हुज स्ट्रेन्थ इज अ लिटिल लोअर देन द अर्डिनरी सिमेन्ट ड्युरिङ द फर्स्ट 3 मन्थ है बट एटेन्स द सेम अफ्टरवर्ड द सेम स्ट्रेन्थ भनेको छ है। के भने क्वेसनले भन्दाखेरि तपाईँले एउटा त्यस्तो सिमेन्ट हो अरे है, कुन सिमेन्ट हो जसको 3 महिनासम्म है 3 महिना अगाडि चाहिँ तपाईँले त्यो स्ट्रेन्थ ओपिसीको भन्दा स्ट्रेन्थ कम नै हुन्छ तर 3 महिनापछि स्ट्रेन्थ चाहिँ सेम हुन जान्छ, त्यो कुन सिमेन्ट हो भने ल। 3 महिना अघि चाहिँ तपाईँले के हुने त कम हुने स्ट्रेन्थ तर 3 महिनापछि बितिसकेपछि ओपिसीसँग बराबर हुने स्ट्रेन्थ कोसँग होला ल भन्नु त ल। सूर्य बोगटी ए भन्नुभएको छ ठिक छ है ल। यसमा अब त्यसमा हामीले तपाईँ लो हिट सिमेन्ट भन्छ है, लो हिट पोर्टल्यान्ड सिमेन्ट, यसमा लो हिट पोर्टल्यान्ड सिमेन्ट हुन्छ यतिखेर हामीले त्यसमा पहिला चाहिँ के नि बिस्तारै सेट गराउने हो कि नि, बिस्तारै सेट हुन्छ पछाडि तर 3 महिनापछि 1 वर्षपछि अब के हुन्छ त हामीले मास कङ्क्रिटको लागि युज गर्ने त्यसले बिस्तारै सेट भएपछि तर पछाडि चाहिँ सेम स्ट्रेन्थ दिने, अगाडि चाहिँ ढिला चाहिँ सेट हुने, ढिला स्ट्रेन्थ दिन सुरु गर्ने है। त्यस्तै हेर्नु 27 नम्बरमा द प्रोसेस अफ मिक्सिङ स्यान्ड विथ पाउडर नेचुरल सोइल टु इम्प्रुभ द क्वालिटी इज नन एज भनेको छ है त्यसमा ल। 27 मा हेर्नु, 27 मा द प्रोसेस अफ मिक्सिङ स्यान्ड विथ पाउडर नेचुरल सोइल टु इम्प्रुभ द क्वालिटी भनेको छ है, हामीले एउटा ब्रिकको माटो छ कि छैन, ब्रिक अर्थ अर्थ है त्यसमा, अब जुन इँटा बनाउने माटोमा तपाईँले त्यसको प्रोपर्टी क्वालिटी इम्प्रुभ सुधार गर्नलाई हामीले बालुवाहरू मिसायौँ है, त्यसलाई के भन्छ अरे ल, नेचुरल सोइलमा बालुवाहरू मिसाउने प्रक्रिया अथवा कुनै चिजहरू पुगेन त्यसमा अब रिक्वायरमेन्टमा ल्याउनेलाई के भन्छ भने ल, ल डी भन्नुभएको छ है ल ठिक छ। एमा के छ मल्ड भनेको छ, मल्डिङ रे, मल्डिङ भनेको के हो साँचोमा ढाल्नु हो कि नै, मल्डिङ भनेको साँचोमा ढाल्नु। बीमा टेम्पेरिङ भनेको छ, टेम्पेरिङ भनेको तपाईँले के अरे अब पानी यो इँटाको माटोसँगै मुस्ने प्रक्रियालाई टेम्पेरिङ भन्छ कि नै, टेम्पेरिङ र किनेडिङ है निडिङ छ कि छैन, टेम्पेरिङ रेडिङ उस्तै उस्तै हुन्, ए निडिङ भनेको एक्ज्याक्टली मुस्नु भन्छ है, टेम्पेरिङ भनेको टेक्निकलवाला भयो, हामीले निडिङ एक्सन जुन छ कि नै मुस्ने प्रक्रिया त्यसलाई टेम्पेरिङ भन्छ। अब डीमा ब्लेन्डिङ छ, ब्लेन्डिङ भनेको तपाईँलाई इँटाको माटोमा है कुनै रिक्वायरमेन्ट पुगेन ल भनेपछि त्यसमा त्यही रिक्वायरमेन्ट पुर्याउनलाई अरू केही थप्नु भयो कि, अब लाइम पुगेन मानव अरू सिलिका पुगेन
भने है हामीले केही अरु त्यसको क्वालिटी चाहिँ मेन्टेन गर्नलाई इम्प्रुभ गर्नलाई के थप्नु भयो भने त्यसलाई भन्छ ब्लेन्डिङ भन्छ है क्वेशनले नि त्यही भन्न खोजेको छ यतिखेर ब्लेन्डिङ हुन्छ ल ठीक छ सबैको ठीक छ है ब्लेन्डिङ नै हुन्छ 28 मा हेर्नु 28 मा एक्सेस अफ सिलिका इन ब्रिक अर्थ कजेस भनेछ है हामीले इटा बनाउने माटोमा सिलिका बढी भयो भने के हुन्छ अरे ल एक्सेस भनेको बढी है सिलिका बढी भयो भने के हुन्छ 28 को ए भन्नुभएको छ है ल ल भन्दै जानु त सिलिका बढी भयो भने के हुन्छ होला लस अफ कोहेजन है कोहेजन भनेर थाहा छ नि है लस अफ कोहेजन है एक आपसमा बाँधिन्छ कि नै कोहेजन र एडिसन भने आफू आफ्नै मेटेरियल एक आपसमा बाँधिन्छ भने त्यसलाई कोहेजन भन्छ है त्यो एक आपसमा बाँधिन सक्दैनन् भने हो ए नम्बरमा अर्को इम्परमिएबल भनेको छ भनेको त्यसमा भोइड्सहरू त्यसमा नहुनु है त्यसमा ब्लेन्ड गर्नु अर्को सीमा भनेको छ क्र्याकिङ इन वार्पिङ भनेको छ भनेको त्यो चर्किने र वार्पिङ भनेको यसरी बाङ्गो हुने त्यस्तो हुन्छ भन्यो है डीमा ब्रिटल हुन्छ भनेको भाँचिने हुन्छ भनेको नै त्यसमा ल ठिक छ है ए पनि हो डी पनि हो कि नै एन्सर पहिला कुन होला ल पहिला त्यसमा हामीले लस अफ कोहेजन र ब्रिटलनेस हो कि नै दुइटा है दुइटै एन्सर हो तर पहिला हेर्नु त्यसमा ब्रिक भाँचिने त्यस्तो कतिखेर हुन्छ भन्दाखेरि हामीले भित्रको एक आवासमा बाँधिएन भने चाहिँ पछि भाँचिने हो कि नै पहिला त्यसमा कोहेजन कम हुनु अनि त्यसपछि भाँचिनु ब्रिटलनेस भनेको पछिल्लो विशेषता हो लस अफ कोहेजन भनेको अगाडिपट्टिको हो कि त्यसमा अब हामीले अघिल्लो चाहिँ मेन चाहिँ लग्न पऱ्यो त्यसमा लस अफ कोहेजन हुन्छ है लस अफ कोहेजन हामीले एक आपसमा भित्रको मेटेरियलहरू जुन छ कि नै एक आपसमा बाँधिएन भने चाहिँ बल्ल त फुट्ने त हो नि कि नै त्यसमा लस अफ कोहेजन यदि यो छैन भनेपछि त्यतिखेर ब्रिटलनेस हुन्छ त्यस्तै हेर्नु नम्बर 29 छ है 29 द फगमिल इज युज टु युट फर भनेको छ है फगमिल के को लागि युज गर्छ भनेको फगमिल भनेको छ है त्यो पनि इटाकै क्वेसन हो ल फगमिल भनेको के अरे यस्तो यस्तो सेप हुन्छ किन यस्तो यस्तो है ठुलो तर खाला जस्तो डोको टाइपको होइन त्यस्तो हुन्छ बिचमा तपाईँले यस्तो डन्डी अनि यतापट्टि यो काट्ने जस्तो राखेको हुन्छ होइन अनि यतापट्टि घुमाउने टाइपको राखेको हुन्छ कि नै अनि यसमा के गर्ने हो इटा बनाउने माटो है त्यो सबै हाल्नु पऱ्यो अनि यो चाहिँ घुमाउनु पऱ्यो ए ठुलो ठुलो अब हामीले सबै यो खुट्टाले चाहिँ मुझ्न सकिन्न नि त्यसमा अब धेरै उसको है ठुलो स्केलमा इटा उत्पादन गर्न पऱ्यो भनेपछि हामीलाई के गर्न जस्तै हो पगमिल युज गर्नुपर्छ है धेरै हो अनि बिचमा चाहिँ गोबर मुछ्नेवाला घुमाउनेवाला बिचमा यो घुमाउनु पऱ्यो अनि सर यो मुछिन्छ क्या आफै धेरै एकदम है त्यही भनेको के हो त पगमिल भन्छ यो के को लागि युज गर्नु पऱ्यो त अब यो मुछ्ने काम हो कि नै यसले मुस्नेलाई के भन्थ्यो हामीले टेक्निकल टर्ममा चाहिँ हामीले टेम्पेरिङ भन्थ्यो कि नै टेम्पेरिङ भन्छ कब अब कता छ हामीले नम्बर सीमा छ है टेम्पेरिङ भन्ने यसलाई 29 त्यस्तै नम्बर 30 हेर्नु थर्टीमा हेर्नु त है थर्टीमा द पेन्ट हाइली रेसिस्टेन्ट टु फायर भनेको छ है हामीले फायर रेसिस्टको सबभन्दा बढी कसले रेसिस्ट गर्न सक्छ भने फायर है आगो रेसिस्ट कसले गर्न सक्छ होला टेम्परेचर कुन पेन्टले गर्न सक्छ होला इनामेल पेन्ट एस्बेस्टोस पेन्ट एल्युमिनियम पेन्ट सिमेन्ट पेन्ट भनेको छ है कसले गर्छ होला त्यसमा हामीले यो पनि आइराखेको क्वेसन हो है त्यसमा एस्बेस्टो पेनले हाई फायर चाहिँ रेसिस्ट गर्न सक्छ है कहिलेकाहीँ वाटर पनि भन्छ कि नै वाटर रेसिस्टेन्ट पनि आउँछ यता धेरै हो यसले पनि एन्सर यतिखेर पनि बिनै हुन्छ अहिले फायर भनेको छ यतिखेर पनि बिनै हो एस्बेस्टो ल यस्तो क्वेसनहरू म स्किप गर्दै ए छिटो छिटो हुन्छ ल त्यसको बी भन्नुभएको छ ठिक छ बी नै हो है नम्बर 31 हेर्नु सबै द ओइली लिक्विड है इन विच द बेस एन्ड पिगमेन्ट आर डिसर्ब टु द फर्म अफ द पेन्ट भनेको छ है हामीले एउटा पेन्ट छ कि छैन
त्यसमा एउटा ओइली लिक्विड भनेको छ कुन तरल पदार्थ हो रे तेल जस्तै तरल पदार्थ हो रे जसले बेस र पिगमेन्टलाई सधैँ चाहिँ डिसल्भ गर्ने अथवा मिसाउने काम गर्छ रे बेस र पिगमेन्ट बेस भनेको एउटा पाउडर फर्म हो कि नै ल बोलाउ आइरन अक्साइडतिरको पऱ्यो अनि पिगमेन्ट भनेको कलर त्यो दुइटालाई मिसाउने काम कसले गर्छ भनेर मिसाउने काम कसले गर्छ होला तिसको बी भन्नुभएको छ है ल 31 को क्वेसन आइसकेको छ हाम्रो ल कसको काम होला बेस र पिगमेन्ट मिसाउने काम भनेको तपाईँले भेहिकल हो है यसमा सुन्दै जानु त नम्बर एमा थिनर भनेको छ थिनर भनेको के हो त पातलो बनाउने हो कि नै है एउटा ल पेनलाई पाउडर पहिला बेस भनेको एउटा पाउडर फर्म सम्झिनु होला पाउडर फर्म त्यसमा थोत्रै के गर्नु पऱ्यो त अनि थोरै त्यसलाई एउटा हल्का पेन त के लिक्विड फर्ममा चेन्ज गर्नु छ कि छैन थोरै अब त्यसमा भेहिकल मिसाउनु भयो तेल है मिसाउनु भयो त्यहाँसम्म थोत्रै अब गिलो भनेको त्यसमा भेहिकल भयो अब हामीले त पातलो बनाउनु पऱ्यो है पेन पातलो बनाउने भनेको थिनर हो कि थिनर भनेको सल्भेन्ट भन्छ कि नै घोलक थिनर भनेको घोलक भन्नु होला है त्यसमा त्यस्तै छ अर्को डिस्टेम्पेर इज जेनरली युज भन्यो 32 हेर्नु डिस्टेम्पेर कहाँ युज गर्छ जेनरल्ली डिस्टेम्पेर भनेको हामीलाई के अरे सिमेन्ट पेस्ट हो कि नै भनेको सिमेन्ट पेन्ट सिमेन्ट पेन्ट है त्यसमा वाटर बेस्ड पेन्ट भन्छ है त्यसले वाटर बेस्ड भनेको तपाईँले पानी मिसाएर त्यसलाई घोल घोल्नुहुन्छ कि बल्ला त्यही लगाउनुहुन्छ है डिस्टेम्पेयर भनेको हामीले धेरै जसो कहाँ युज गर्छ है हामीले जहाँ बाहिरको क्लाइमेटहरूले चाहिँ है गर्ने ठाउँ छ त्यस्तो ठाउँमा चाहिँ हामीले युज गर्छ है त्यसमा गर्छ अब ल कहाँ युज गर्छ भने चाहिँ हामीले वालमा वुड सर्फेस स्टिल भनेको छ अलमा भनेको छ है स्टिल सिस्टिलमा गर्दैन है यसमा त्यतिखेर वाल भन्ने वाल कहिलेकाहीँ यसमा आइराख्या हुन्छ प्लास्टर सर्फेस भनेर आइराख्या हुन्छ कि नै प्लास्टर सर्फेसमा पनि हुन्छ अनि वालमा पनि हुने बोल ठिक छ सजिलो क्वेसन हो यो अर्को अझै सजिलो आयो ल हेर्नु है त्यसमा 33 हेर्नु त युनिट वेट अफ आरसिसी भनेको छ आरसिसीको युनिट वेट कति हुन्छ भने युनिट वेट भनेको एक घनमिटरमा कति वेट हुन्छ हो कि नै एक घनमिटरमा कति तौल हुन्छ भनेको ल आरसिसीमा भन्ने ल है 33 डी भन्नुभएको छ ठिक छ है अब सबैको युनिट प्रत्येक अब कसैको बढी होला जसको त्यसमा घनत्व भनेको हो कि नै यसमा हामीले है एक घनमिटरमा कति केजी हुन्छ ल हामीले यता किलोमिटरमा छ अहिले है हामीले पिसिसी भनेको भए हामीले 2400 केजी पर मिटर क्यु हुन्थ्यो हामीले आरसी छ 2500 केजी हो कि नै एक घनमिटरमा 2500 केजी हुन्छ आरसिसी भनेपछि 25 किलोमिटर भन्नु होला है यसमा आरसिसीको 25 किलोमिटर पिसिसी भएको एन्सर सी हुन्थ्यो अहिले आरसिसी छ डी भयो होला यो सजिलो हो है यति सजिलो चाहिँ अब ल त्यस्तै ल नम्बर 34 हेर्नु त अब है हल्का चौथोले गर्नुलाई गाह्रो पनि लाग्न सक्छ हो है द मेक्सिमम डायमिटर अफ बार इन बिम इज लिमिटेड टु भनेको छ है हामीले एउटा बिम छ कि छैन त्यसमा मेक्सिमम डायमिटर एउटा बार है सरिया बडीमा कत्रो युज गर्छौँ है कति साइजको युज गर्छौँ भन्यो है बिममा मेक्सिमम कत्रो युज गर्छौँ भनेर 25 mm अनि बिममा युनिट अफ द लिस्ट डाइमेन्सन अफ द बिम भनेको छ है भनेको तपाईँले एउटा लिस्ट भनेको सबभन्दा कम बिमको सबभन्दा कम डायमेन्सनको 8 भाग भनेको छ है त्यो रे सीमा 40 mm डीमा 1/10 अफ द डेप्थ भन्यो है डेप्थको 10 भनेको छ नि 10 भाग कम भनेको छ त्यसमा ल 34 बिबिबी भन्नुभएको छ है ठिक छ ल धेरै जसको मिलाएको छ है त्यसमा हामीले जहिले पनि हामीले एउटा थिकनेस होस् त्यसको ब्रेथ होस् है अब बिम भनेपछि हामीले यस्तै यस्तै गर्न सक्छौँ होइन त्यसको लिस्ट डाइमेन्सनको भनौँ यसको ब्रेथ होला भनौँ हो यसको बिबाई 8 गर्नु पऱ्यो कि नै हो बिबाई 8 गर्दा कति आउँछ हो मिक्सिमम त्यहाँसम्म युज गर्न पाइन्छ त्यहाँभन्दा बढी युज गर्न पाइँदैन भन्ने हो हामीले 10 25 पढ्यो कि नै तर त्यहीभन्दा नि 25 नलाउनु त्यतिखेर हामीले यो लाउने है युनिट कहिलेकाहीँ यसमा स्ल्याब को भनिदिन्छ स्ल्याब भने पनि यस्तै गर्ने स्ल्याबमा के हुन्छ त्यसमा लिस्ट डाइमेन्सन सबभन्दा सानो डाइमेन्सन भनेको थिकनेस हुन्छ T/8 हो कि नै थिकनेसको 8 भाग कम हो कि नै त्यसमा है स्ल्याब भने पनि यही 8 नै हुन्छ अहिले बिम छ बिमवाला पनि 8 1/8 नै हुन्छ है त्यसमा
त्यस्तै हेर्नु, त्यस्तै हेर्नु, 35 मा छ द टर्मिनेसन अफ अनफिनिस्ड वाल इज स्टेट फ्यासन भन्यो ल है। हामीले के भने त त्यसमा क्वेसनमा एउटा कुनै अनफिनिस्ड वाल, आज काम सकिएन रे, फिनिस भएको छैन काम, अब भोलि पनि त्यसलाई थप्नु पर्नेछ वाल भनेपछि के गर्नु पर्यो, त्यसमा स्टेप स्टेप छोड्नु पर्यो अथवा के छोड्नु पर्यो, थोरै केही कीहरू छोड्नु पर्यो कि नै, अब त्यस्तोलाई के भन्छ भने, तर क्वेसनले स्टेट फ्यासन भनेको छ, स्टेट भनेको यस्तो छोड्ने ल, यसरी चिन्नुभयो है। अब भोलि यतैबाट काम उतातिर सुरु गर्नु छ भनेपछि यसलाई के भन्छ भने ल, स्टेप स्टेपलाई के भन्छ भने ल है। 29 को बी भन्नुभएको छ, ठिक छ है। हामीले ए नम्बरमा टुथिङ भनेको छ, टुथिङ भनेको दाँत जस्तो रे है, भने कस्तो होला, दाँत जस्तो पनि छोड्छ तर हामीले अल्टरनेटिभली छोड्छ कि नै, यस्तो एउटा इँटाभित्र अर्को बाहिर, अर्को इँटाभित्र, हो टुथिङ भने यस्तो हो है। टुथिङ भनेको यसरी छोड्नेलाई टुथिङ भन्छ। ऱ्याकिङ ब्याग भनेको यही हो, स्टेप भोलि ल्याएर यसरी इँटा थप्नुहुन्छ, यसलाई भन्छ ऱ्याकिङ ब्याग भन्छ है, स्टेपलाई ऱ्याकिङ ब्याग भन्छ, यसलाई टुथिङ भन्ने। पोइन्टिङ र जोइन्टिङ त मिलेन यसमा है। अब एन्सर कुन हुने भयो त, ऱ्याकिङ ब्याग हुने भयो ल, ठिक छ ल। 36 हेर्नु है, 36 सजिलो झन् सजिलो छ। इन नेपाल जेनरली युज मेथड अफ बोन्ड मेसरी वाल भनेको छ, हामीले जेनरली युज गर्ने बोन्ड कुन हो भन्यो है, त्यसमा कुन बोन्ड होला धेरै जसो युज गर्ने, मस्ट युज गर्ने, पपुलर बोन्ड अनि हेभी लोड लिन सक्ने भनेको इङ्ग्लिस बोन्ड हो है, यो चाहिँ सबैलाई थाहा छ ल, इङ्ग्लिस बोन्ड। नर्मल क्वेसन हो यो, 36 ए भन्नुभएको छ ल, ठिक छ है। त्यस्तै हेर्नु अर्को 37 हेर्नु त, मिनिमम विथ द लोड बियरिङ वाल भनेको छ है। लोड बियरिङ वाल भनेको के अरे, डाइरेक्ट त्यसमा लोड लग्ने हो कि नै, त्यसमा कोलमहरू बिमहरू चाहिँ हुँदैनन् है, लोड बियरिङ वालमा चाहिँ कोलमहरू बिमहरू नहुने, डाइरेक्ट चाहिँ हामीले छतबाट आएको, माथिबाट आएको लोडहरू छ कि नै, सुपर लोडहरू वालबाटै ट्रान्सफर भएर तल फाउन्डेसनतिर ट्रान्सफर हुने हो, त्यसको कम्तीमा पनि चौडाइ कति राख्छ राख्नुपर्छ भने ल, कम्तीमा पनि चौडाइ कति हुनुपर्छ त्यसमा ल, 37 बीबीबी भन्नुभएको छ है, ठिक छ। 230 mm राख्छ है, भनेको फुल बिरिक वाल हो कि नै, एउटा सिङ्गल फुल बिरिक वाल भनेको डबल इँटाको 230 mm भन्नु होला, त्यसमा कहिले काहीँ ढुङ्गाको आउँछ नि, ढुङ्गाको 350 हुनुपर्छ है, कम्तीमा ढुङ्गाको स्टोन मेसनलाई 350 है एमएम हुनुपर्छ, 35 सेन्टीको वाल हुनुपर्छ। अब यता उसको लागि इँटाको लागि लोड बियरिङको लागि भनेपछि लगभग 23 सेन्टी जति हुनुपर्छ भन्नु होला। त्यस्तै छ 38 हेर्नु त, क्युरिङ अफ पेमेन्ट फ्लोर रूफ स्ल्याब भन्यो है। क्युरिङ भनेको पानी चार्नु है, पेमेन्टहरू फ्लोरहरूमा अनि छतमा है, त्यसमा हामीले पानी चार्छौँ, जुन हामी पहिला के कङ्क्रिटिङ गर्नुभयो 24 घन्टा पानी चार्न सुरु गर्छ है नै, त्यस्तो स्ल्याबहरूमा चाहिँ कुन मेथड युज गर्छ भन्यो है, मेम्ब्रेन मेथड, पोन्डिङ मेथड, कभरिङ मेथड, सर्फेस अथवा ब्याग भनेको छ है, स्प्रिङ्कल भने पानी चार्किने भनेर, मेम्ब्रेन भनेको छ है, मेम्ब्रेन भनेको कुनै जुटको बोरा यताउता लगेर गराउँछ नि त्यो भयो, पोन्डिङ भनेको, पोन्डिङ भनेको खेत जस्तो बनाउने, पोखरी जस्तो है, पोखरी जस्तो बनाएर चाहिँ हामीले पानी चार्ने, कभरिङ भनेको हामीले कुनै है त्यस्तो ब्याग भिजाएर चाहिँ कभर गर्छ कि नै त्यस्तो, स्प्रिङ्कल भनेको छर्किने, हामीले छतहरूमा कस्तो गर्छ त्यो जस्तो खेत खेत जस्तो बनाउँछ नि, सानो सानो पोखरी बनाउँछ है, त्यसलाई भन्छ पोन्डिङ मेथड भन्छ ल, पोन्डिङ यो पनि सजिलो नै छ, स्ल्याब आउने बित्तिकै यता पोन्डिङ भइहाल्यो। त्यस्तै हेर्नु है, हामीले लगभग 9:30 भइसकेको रहेछ, आधा आधा क्वेसन भइरहेछ है भर्खरै ल। अर्को हेर्नु 39 मा द फिनिसिङ सर्फेस अफ कङ्क्रिट फाउन्ड टु बी डिफिकल्ट सलम एक्सिट भनेको छ है, के भने त यसमा ल, द फिनिसिङ सर्फेस अफ कङ्क्रिट फाउन्ड टु बी डिफिकल्ट इफ द सलम एक्सिट भनेको छ ल, यसमा भन्नु त क्वेसनले के भने त तपाईँले, अब तलका मध्ये कुन एउटा सलम भ्यानु भन्दा बढी भयो भने है, सलम भ्यान बढी भयो भने हाम्रो के हुन्छ त, हाम्रो फिनिसिङ अब जुन हुन्छ नि फिनिसिङ गर्न गाह्रो हुन्छ अरे, कतिभन्दा बढी भयो भने सलम भ्यालु कतिभन्दा बढी भयो भने हामीले फिनिसिङ अब कम्प्युटर फिनिसिङ सर्फेस गाह्रो हुन्छ बनाउनु ल, कतिभन्दा बढी भयो होला, 39 ए भन्नुभएको छ है प्रकाश सिंह आयर है, ठिक छ। हामीले 100 बढी भयो भने गाह्रो हुन्छ है, 100 बढी भयो हामीले गाह्रो हुन्छ भन्नुहोला ल, ठिक छ। यसमा बुकहरूमा क्वेसन नहोला है, होला त्यसमा कुनैमा, होला कुनैमा ठ्याक्कै भेटिन्न।
100 mm भन्दा बढी भयो भने डिफिकल्ट हुन्छ भन्नुहोला है। 39 को ए भन्नुभएको छ, ल ठिक छ जगत थापा। त्यस्तै अर्को क्वेसन हेरौँ त, अर्को पनि आयो बिल्डिङको नै छ, 40 को क्वेसन। विच सिक्वेन्स इज करेक्ट विथ रेस्पेक्ट टु द रेमो ल अफ फर्मवर्क भन्यो है। तलको कुन सिक्वेन्स ठिक छ अरे हामीले फर्मा निकाल्ने भनेर, ल फर्मा निकाल्ने कुन ठिक छ होला भनेको, कुन पहिला निकाल्छ त्यसपछि कुन निकाल्छ त्यसपछि कुन निकाल्छ भन्ने हो कि नै है। फर्स्टमा कुन निकाल्छ त्यसपछि कुन निकाल्छ र लास्टमा कुन निकाल्छ भनेर चाहिँ एउटा सिक्वेन्स दिएको छ, त्यसमा हेर्न पऱ्यो हामीले। जहिले पनि हामीले है त्यसमा भर्टिकल साइडतिरको छन् कि छैनन् त्यसमा हामीले छिटो निकाल्छ, 16 देखि 24 घन्टा भनेको छ छैन आइएस कोडहरूमा चाहिँ, 16 देखि 24 घन्टा अथवा 1 देखि 2 दिनमा भर्टिकल साइडको निकाल्छ। त्यसपछि छिटो निकाल्ने भनेको तपाईँले स्ल्याबको तलपट्टिको भाग है, स्ल्याबको तलपट्टि 100 फिट भन्छ, स्ल्याबको तलपट्टिको भागलाई 100 फिट भन्ने अहिले है, सिलिङलाई 100 फिट, स्ल्याबको तलपट्टिको भाग त्यसपछि निकाल्छ। लास्टमा भनेको हामीले बिमको तलपट्टिको भाग निकाल्छ है, बिमको तलपट्टिको साइडपट्टिको होइन, साइडपट्टिकोलाई भर्टिकल भन्छ बिमको पनि, तलपट्टिको भागलाई 100 फिट भन्छ। पहिला चाहिँ कोलुम सोलुमको निकाल्ने भयो, त्यसपछि स्ल्याबको तलपट्टिको निकाल्ने भयो, लास्टमा चाहिँ हामीले बिमको निकाल्छ। त्यस्तो मिल्ने अप्सन केमा छ त, अब सेसी भन्नुभएको छ है, ठिक छ सी नै मिल्छ। पहिला भर्टिकल फेस भनेको कोलुमहरूको फेस त्यस्तो भयो, बिमको साइडपट्टिको भर्टिकल फेस भयो, त्यसपछि स्ल्याबको तलपट्टिको भाग भयो 100 फिट अफ द स्ल्याब भयो, त्यसपछि बिमको तलपट्टिको छ 100 फिटको तलपट्टि है, सी भयो। त्यस्तै हेर्नु 41मा है, द मेक्सिमम थिकनेस अफ द डोर सटर प्रोभाइडेड इन द डोर इन भनेको छ है। हामीले सटर है, सटर भनेको जुन ओपनेबल पार्ट हो कि नि डोरको यताउता हल्लाने है, त्यसमा यता के छ साइडपट्टिको भर्टिकल चाहिँ हामीले फ्रेम भयो, हामीले यताउता बाहिर भित्र गराउने भनेको त्यो सटर भयो, त्यसको बडीमा थिकनेस कति राख्छ भनेर, ल त्यसको है थिकनेस कति राख्छ ल, 41 को ए भन्नु के अरे सी भन्नुभएको छ है, 38 mm रे, 20, 38, 30, 50 छ ल, त्यसको मेक्सिमम बडीमा थिकनेस तपाईँले 38 mm राख्छ है, 38 mm डोरको सटरको थिकनेस राख्छ, डोर विन्डो जे भने नि सटरको थिकनेस 38 भन्नुहोला ल। त्यस्तै अर्को है 42मा हेर्नु त, द टाइप अफ फुटिङ प्रोभाइडेड एट द बाउन्ड्री लाइन सुड बी भनेको छ है। हामीले के भने त बाउन्ड्री लाइनहरूमा तलका मध्ये कुन फुटिङ युज गर्नुहुन्छ अरे भने, ल बाउन्ड्री लाइन भनेको ल तपाईँले दुइटाको कोही साँधहरू भयो है, यता छेउ भयो आफ्नो अर्को ऊ छ कि छैन त्यस्तोमा कुन फुटिङ युज गर्नुहुन्छ है, कुन फाउन्डेसन युज गर्नुहुन्छ ल। हामीले कहिलेकाहीँ बाउन्ड्री लाइन भन्छ, कहिलेकाहीँ प्रोपर्टी लाइन पनि भनिन्छ है, प्रोपर्टी लाइन अथवा बाउन्ड्री लाइन भनेपछि एउटै भन्ने, त्यसमा त्यसमा हामीले युज गर्ने भनेको कुन थिए, कम्बाइन्ड फुटिङ युज गर्छ ल है, कम्बाइन्ड फुटिङ। यसमा राड छ, राड भनेको पुरै स्ल्याब हाल्ने हो कि नै भुइँमा, राड भनेको तपाईँले अब त्यसमा बिहारी सिङ्गिटी कम भयो हाई लोड लिन पऱ्यो भने राफ गर्छ, अहिले कम्बाइन छ हामीलाई कम्बाइन भनेको त्यसमा बााउन्ड्री लाइनहरू भयो, अब त्यसमा कुनै इसेट्रिक फुटिङहरू हुन्छ कि नै अब त्यस्तोतिर अहिले अर्को प्रोपर्टी लाइन आउला त्यतिखेर कम्बाइन गर्छ है, कम्बाइन भनेको दुई या दुईभन्दा फुटिङ जोड्ने हो कि नै, त्यसमा एउटै त्यसमा उठाउने दुई, अब एउटै फुटिङमा दुई या दुईभन्दा बढी कोलोमलाई कम्बाइन भन्छ। अर्को आइसोलेटेड भनेको छुट्टै होला, हात्ती पाइले भन्नुहुन्छ होइन छुट्टा छुट्टै होला, त्यो आइसोलेटेड भयो। गिरलेन्स भनेको तपाईँले स्टिङ स्टिलको स्ट्याङ्गल हालेर बनाउनुहुन्छ कि नै त्यसमा है, त्यति त देखिन्न फिल्डहरूतिर गिरलेन्स, हाई एकदम हेभी स्ट्रक्चरहरू छ कि छैन त्यसमा गिरलेन्स गर्छ है, माटो कमजोर छ तर हेभी स्ट्रक्चर लिन पऱ्यो भनेपछि लोड लिन पऱ्यो भनेपछि हामीले गिरलेन्स गर्छ ल। 43 को अब हेरौँ, 43 को है, अब हामीले के छ यसमा बिल्डिङ पनि सकियो, हेर्नु बिल्डिङ भनेको कन्स्ट्रक्सन टेक्नोलोजीवाला पनि सकियो है, 42 क्वेसन सकियो। अर्को छ बिल्डिङ सर्भिस आयो, हेर्नु ल है बिल्डिङ सर्भिसको लगभग लगभग बिग्रिने क्वेसन भनेको 39 को कति हो एन्सर भन्नुभएको छ है, 39 को लगाएको छैन ल, 39 को त यता अनि यता सरसबैबाट आउने
अनि घरमा प्लम्बिङ सलम्बिङ खानेपानीबाट आउने तिनवटामा है, त्यति यो बत्तीको थाहा हुन्न होइन धेरै जसो, अनि अरू यता सेनिटरी त मिलाइहालिन्छ। त्यसमा हेर्नु हामीले सेफ्टी ट्याङ्की छ 30-40 हेर्नु त ब्याफेल वाल इन सेफ्टी ट्याङ्क इज भनेको छ है, सेफ्टी ट्याङ्कमा ब्याफल वाल कस्तो प्रकारको वाल हो भनेर। सेफ्टी ट्याङ्कीमा ब्याफल वाल भनेको हामी बिचमा अब जुन सोलिड वेस्ट र उतापट्टि लिक्विड वेस्ट उ गर्ने बिचमा एउटा वाल हो कि नै, सोलिड र लिक्विड छुट्याउनेवाला है। त्यसमा कस्तो प्रकारको वाल हो रे, 43cc भन्नुभएको छ है, ठिक छ सी भन्नुभएको छ धेरै जसो है, यो त बुककै क्वेसन हो यो पनि। ब्याफेल वाल भनेको हामीले हनिकम्ब इनर वाल भन्छ कि नै, हनिकम्ब इनर वाल ठिक छ है, सबैको मिलाएको छ, हनिकम्ब इनर वाल भन्नु होला। त्यस्तै हेर्नु अर्को छ बिल्डिङ सर्भिसकै क्वेसन हो 44मा द अन्डरग्राउन्ड स्ट्रक्चर इन द फर्म अफ सर्कुलर अथवा रेटिङ वाटर ट्याङ्क फर द एडमिटिङ सिवरेज इन द फर्म अफ इन्टरसेप्टिङ च्याम्बर भनेको छ है। अब ल तलकामध्ये कुन रे अन्डरग्राउन्ड स्ट्रक्चर हो भनेको छ है, त्यसमा अब के रे हामीले जसमा सिवरेज छ कि छैन, त्यसमा टोइलेटको यताउता पानी होला त्यो होला, त्यस एउटा च्याम्बर जस्तै एउटा फर्ममा हुन्छ भने त्यसमा कुन होला ल भन्नु त, सेफ्टी ट्याङ्की भन्ने छ, सोकपिट भन्ने छ, के सेसपुल भन्ने छ, पिट प्राइभी भन्ने छ है। त्यसमा ल हामीले सोकपिट भनेको के रे, सोकपिट भनेको सेफ्टी ट्याङ्कबाट जुन तरल पदार्थ जान्छ कि नै है, त्यसमा सेफ्टी ट्याङ्कबाट सोलिड वेस्ट दिशा चाहिँ सेफ्टी ट्याङ्कमै बस्ने हो, अनि त्यसबाट पानी पानीवाला त्यो तैरेर चाहिँ हामीले सोकपिटमा जाने भनेको त्यो सेफ्टी ट्याङ्कबाट गएको पानी उगाएर भनेको सोकपिट हो है, भनेको सोच्नेवाला पिट। सेसपुल भनेको तपाईँले अब त्यसमा धेरै छ, दुई तिनवटा घरहरूको एउटै खाडालहरू बनाएको हुन्छ कि नै त्यस्तो ए यतापट्टि सेसपुलवाला, त्यस्तो भन्न खोजेको छ क्वेसनमा 44मा। त्यसपछि पिट प्रावी भनेको खाल्डे चर्पी, त्यो चाहिँ अहिले भएन है। ल यसमा कुन हुन्छ होला भन्नु त, ल 44cc भन्नुभएको छ है, ठिक छ सेसपुल नै हो यसको, ल सेसपुल भयो है, कसरी सेसपुल भन्छ केसपुल भन्छ है, 44 को सी। त्यस्तै अर्को द क्वान्टिटी अफ फ्लसिङ वाटर रिक्वायर्ड फर द पावर फ्लस वाटर सिल ल्याट्रिन भनेको, क्वान्टिटी अफ फ्लसिङ वाटर है हामीले के भनेको त एउटा पावर फ्लस ल्याट्रिन अथवा वाटर सिल ल्याट्रिन भनेको के अरे, हामीले जुन टोइलेटहरू हुन्छ नि पानी हाल्नेवाला प्यानवाला, त्यसमा एकपटक तपाईँले टोइलेट गर्नुभयो भनेपछि कति पानी चाहिन्छ भन्ने हो कि नै, यसमा भन्नुभयो कति पानी चाहिन्छ एकपटक चाहिँ युज गर्नुभयो कति पानी चाहिन्छ भन्ने हो है। त्यसमा ल 45मा हेर्नु कति पानी चाहिन्छ, ल कति पानी चाहिन्छ होला हामीले, ल 45 डी भन्नुभएको छ है, ठिक छ हामीले एकपल्ट टोइलेट गऱ्यो भने कम्ती आउने 3-4 लिटर पानी चाहिन्छ भन्ने है, एभरेजमा भन्ने हो, अब कसले बढी गर्ला कम त्यहाँ ठाउँ भयो, तर एभरेजमा 3-4 लिटर पानी चाहिँदो रहेछ भनेर चाहिँ थाहा याद गर्नु पऱ्यो पावर फ्लस ल्याट्रिनमा है। पावर फ्लस भनेको अरू त्यस्तो अर्को छ 46मा द कमन पाइप युज इन हाउस प्लम्बिङ भनेको छ, ल हामीले हाउस प्लम्बिङ है घरमा तपाईँले घरभित्र धारा जोड्नुभयो अरू केही गर्नुभयो भनेपछि त्यसमा कुन पाइप युज गर्नुहुन्छ अरे, ल हाउस प्लम्बिङमा चाहिँ कुन पाइप युज गर्नुहुन्छ, 46 बिबी भन्नुभएको छ है, पिबिसी युज गरिन्छ कि जिआई गरिन्छ कि एचडिपी गर्छ सिआई गर्छ है, हामीले सिरेडी त खासै गर्दैन एरबी है, देखेको चाहिँ पिबिसी भनेको पोलिभिया कोलाइडवाला गर्छ कि अर्को जिआईवाला ग्यालोरी आइरनवाला गर्छ, ल 46 है, 46 बिबी भन्नुभएको छ दिपक केसी है, ठिक छ जिआई नै गर्छ है, यसमा पिबिसी पनि देखिन्छ तर मसले चाहिँ हामीले जिआई युज गर्छ भन्नु होला। त्यसमा कहिलेकाहीँ चिसो पानी तातो पानी भन्छ कि नै, त्यसमा त्यतिखेर चाहिँ फरक हुन्छ, अहिले चाहिँ केही भनेको छैन हामीले जिआई भनिदिनु होला। ल हामीले त्यो के को थियो त, हामीले प्लम्बिङको थियो सेनेटरीको क्वेसनहरू थियो है बिल्डिङ सर्भिसको। त्यस्तै 47मा हेर्नु त हामीले इलेक्ट्रिकल है बत्ती सम्बन्धी क्वेसन आइरहेछन्, इन आवर होम द इलेक्ट्रिकल एप्लिएन्स आर कनेक्टेड भनेको छ है, के भने त हाम्रो घरमा है विद्युतीय उपकरणहरू कसरी जोडिएका हुन्छन् रे, ल यो एप्लिएन्स भनेको उपकरण भन्छ है, ल 47 भन्नु त त्यसमा विद्युतीय उपकरणहरू कसरी जोडिएको हुन्छ, ल हाम्रो घरहरूमा कसरी जोडिएको हुन्छ, ल
हिटरहरू त्यो यता ल्याउनु भयो, त्यसमा कसरी जोडिएको हुन्छ होला? 47A भन्नु भएको छ है, प्यारलल विथ द सोर्स ओन्ली इफ इट इज हाई पावर एप्लिएन्स भन्ने छ, अनि सिरिजमा जोडिन्छ कि प्यारललमा जोडिन्छ कि भनेको छ है त्यसमा हामीले। धेरै जसो घरमा के हुन्छ त्यस ल भन्नु त, 47 को सुशील डी भन्नुभएको छ है, 47A पनि भन्नुभएको छ, धेरै जसोले डी पनि भन्नुभएको छ है, यसमा लामो अप्सन देखेर ए भन्नुभयो नि है, त्यसमा कर्का झुक्किदिन्छ है लामो अप्सनलाई नि। सुरेन धामी डी भन्नुभएको छ है त्यसमा। ल यसमा हेर्नु, हामीले घरहरूमा धेरै जसो प्यारलल कनेक्सन हुन्छ है, प्यारलल कनेक्सन। ल प्यारलल भनेको तपाईँले कुनै के गर्नुभयो त, कुनै एक ठाउँमा मात्र कुनै बिग्रियो भने, ल एउटा एक कोठामा कुनै बिग्रियो भने अरू ठाउँमा निम्दैन कि त्यसमा है, भनेको डाइट अब त्यसमा त्यसरी जोडिएछ भनेपछि, ल एउटा कुनै ठाउँमा अब्स्ट्रक्सन केही अब त्यस्तो भयो है, डिस्टर्बेन्स भयो भनेपछि सबै ठाउँमा बिग्रिने चान्स हुँदैन। सिरिजमा के हुन्छ भन्दाखेरि तपाईँले, ल सिरिजमा सिरिज भनेको यसरी गर्ने हो कि नै, कनेक्टेड भनेको सिरिज सिरिज होला है त्यसमा, भनेको लाइन लाइन। अब एउटा ठाउँमा कुनै बिग्रियो भने चाहिँ सबै अप भइदिन्छ क्या सिरिजमा, त्यसैले हामीले प्यारल भनेर चाहिँ गरिदिनु होला है, यस्तो सबैको बिग्रिन्छ यसको लगभग। धेरै जस्तो इलेक्ट्रिकल क्वेसनहरू चाहिँ हामीले सिभिल क्वेसन धेरै धेरै चाहिँ बिग्रिरहेको हुन्छ है, यसको 47 को डिडिडी भन्ने ल ठिक छ, डी नै हो है। त्यस्तै 48 हेर्नु त, 48 विच अफ द फ्लोइङ मेटल इज युज टु मेक द इलेक्ट्रिकल वायर वायर है, तलका मध्ये कुन चाहिँ मेटल है धातु हामीले विद्युतीय तारहरू बनाउनमा युज गर्छ अरे, ल विद्युतीय तारहरू बनाउने भनेको हामीले के अरे तामाको तार होइन, सबैलाई थाहा छ यता तामाको तार कता पऱ्यो, तामाको तार, तामाको तार है। 48A भन्नुभएको छ प्रकाश सिंह है, है हामीलाई इलेक्ट्रिकल वायरहरू है विद्युत तारहरू धेरै जसो कपरबाट बनाइन्छ भन्ने, ल तामाको तारहरू है, ए भइहाल्यो ए सजिलो क्वेसन हो। नम्बर 49 हेर्नु ल, अब 49 हेर्ने, विच अफ द वायरिङ इज सुइटेबल फर मल्टी स्टोरी बिल्डिङ भनेर है, तलका चाहिँ कुन चाहिँ सिस्टम धेरै है धेरै तले घरहरूमा चाहिँ हामीले कुन सिस्टम युज गर्छ भनेर छ होला है, कुन सिस्टम युज गर्छ होला धेरै तले घरहरूमा चाहिँ, 49 एन्सर है, ट्री सिस्टम, रिङ सिस्टम, डिस्ट्रिब्युसन बोर्ड सिस्टम, रिङम्यान रिङम्यान अथवा डिस्ट्रिब्युसन बोर्ड सिस्टम भनेर छ होला त्यसमा। ट्री सिस्टम भनेको के हो भन्दाखेरि तपाईँले है एक ठाउँबाट लग्नुभयो कि रुख जस्तै क्या, एक ठाउँबाट लग्नुभयो तलबाट अनि यसरी फैलाउने हो कि, यसरी फैलाउने है ट्री सिस्टम छ कि छैन, यसरी फैलाउने सबैतिर है, यसरी भनेपछि यसो बुझिन्छ कि धेरै तल घरहरूमा भनेको छ है, भनेपछि यस्तै यस्तै सिस्टम राम्रो हुन्छ कि, यस्तै सिस्टम युज गरिरहेको हुन्छ है, ट्री सिस्टम युज गरिराखेको हुन्छ मल्टी स्टोरी बिल्डिङहरूमा चाहिँ, ल यसमा ट्री सिस्टम भन्ने है, धेरै तल घरहरूमा कुन सिस्टम त ट्री सिस्टम भन्नु पऱ्यो ल। त्यस्तै हेर्नु त अब के छ, बिल्डिङ सर्भिस पनि लगभग यति नै हो है, 7 क्वेसन थियो, 2 क्वेसन हल्का अप्ठ्यारो थियो, अरू सबै सजिलो थियो 5। अब ल 50 अब हामीले हाइवेतिर हाई रोडतिर है, रोड एन्ड ट्रायल ब्रिज भन्ने छ चौथोमा, पाँचौँमा चाहिँ हामीले लगभग लगभग तपाईँले मिल्ने सबैहरू चौथो पाँचौँ यो केही पनि छैन, उस्तै उस्तै छन् है, अब नमिल्ने सबैहरू मात्र चाहिँ फरक हुने भयो, मिल्नेमा अब इस्टिमेट सर्वे अब यो रोडहरू भयो अनि मेटेरियल टेक्नोलोजीहरू सबै उस्तै उस्तै छ चौथो पाँचौँ यता सबैतिरको। ल हामी रोडतिर है नम्बर 50 रोडमा हेर्ने 50 विच वन इज द करेक्ट सिक्वेन्स विथ रेस्पेक्ट टु द 4 स्टेज अफ द सर्वे इन हाइवे एलाइनमेन्ट भनेको छ है, हामीले कुनै हाइवे एलाइनमेन्ट छनौट गर्दाखेरि अथवा कुनै सर्वे गर्दाखेरि तलका मध्ये कुन चाहिँ अब उस कि सिक्वेन्स चाहिँ मिलेको छ अरे, ल कुन चाहिँ अब फर्स्टमा के गर्छौँ, सेकेन्डमा कुन गर्छौँ, थर्डमा र लास्टमा कुन गर्छौँ हो कि नै त्यसमा, ल कुन सिक्वेन्स मिलाएको छ, फर्स्टमा के गर्छ होला, त्यसपछि के गर्छ होला, त्यसपछि के गर्छ होला, लास्टमा के गर्छ, 4 स्टेज भन्ने है त्यसमा। 50 बिबी भन्नुभएको छ जगत थापा है, ठिक छ। अब ल सुन्नुहोस् है, यसमा सबभन्दा पहिला के गर्छ भनेपछि तपाईँले त्यो ठाउँ है कुनै अब त्यसमा रोड लग्नु छ भनेपछि त्यसमा सबभन्दा पहिला टोपोग्राफिक म्याप हेर्छ है, पहिला टोपोग्राफिक म्याप भनेको हामीले म्याप स्टडी गर्छ भन्ने, सबभन्दा पहिला टोपोग्राफिक म्याप हेर्ने, अब कहाँतिर हामीले अब त्यसमा के छ त खोला नाला कता के छ गाउँ छ जङ्गल के छ त्यसमा हेर्ने है, त्यसमा म्याप स्टडी भयो। त्यसपछि अब घरबाट त हेर्नुभयो है, एउटा अफिस हो भने म्याप स्टडी भनेको एउटा अफिस हो हेर्नु है, त्यसो भए फिल्डमा जाने काम भनेको फर्स्टमा जाने भनेको रेकी गर्ने भन्छ कि नै,
त्यसलाई रिकोनेन्सिस भन्छ है, रेकी गर्ने। त्यसमा अब तपाईँले धेरै त्यसमा डिटेल सिटेल केही पनि हुँदैन, जम्मा तपाईँले अल्टरनेटिभ बाटोहरू हेर्न पऱ्यो है। त्यसमा हामीले क्रस ड्रेनेज ओगहरू कहाँ कति खोला रहेछ कि अब नक्सामा र उता रियल फिल्डमा फरक हुने भयो कि नै त्यो हेर्ने भनेको रिकोनेन्सिस भन्छ। त्यसरी प्रिलिमिनरी सर्वे ल, प्रिलिमिनरी सर्वे भनेको तपाईँले के गर्नु पऱ्यो त, अब हामीलाई कुनै यहाँ पुग्नुपर्ने थियो भने त हामीले यहाँबाट भनेपछि के हुन्छ, धेरै बाटोहरू छान्छौँ कि नै, यहाँबाट छानौँला एउटा बाटो, अनि यहाँबाट अर्को बाटो छानौँला, अनि अर्को यहाँबाट बाटो छानौँला है, हो धेरै बाटो ए ल, यसको पनि हेर्नुहुन्छ, यसको पनि कस्ट हेर्नुहुन्छ, यसको पनि कस्ट हेर्नुहुन्छ है, धेरैको तपाईँले कस्ट निकाल्नुहुन्छ, जुनमा अब इकोनोमिकल भयो, जुन सस्तो पऱ्यो है, जुनमा अब क्रस ड्रेनेज कम चाहिने छन्, जुन छोटो पऱ्यो त्यस्तोमा लग्नु पऱ्यो कि नै। अब धेरै अल्टरनेटिभहरूको सर्वे गर्ने यताउता भनेको प्रिलिमिनरी सर्वे हो है। अब त्यस्तैमा अब यो तिनैवटा बाटो गर्नुभयो सर्वे, जुनमा कम लाग्छ त्यो छान्नुभयो कि नै, छान्नुभयो है, प्रिलिमिनरीको इन्डमा चाहिँ छान्ने हो। अब छानिसकेपछि तपाईँले के गर्नु पऱ्यो त, जुन बाटो लग्ने भनेर अब फिक्स गर्नुभयो कि नै, हो त्यो बाटोको डिटेल सर्वे गर्नुहुन्छ, बेन्चमार्क फिक्स गर्नुहुन्छ, अन्त क्रस सेक्सनहरू चाहिँ लिनुहुन्छ, यताउता लिनुहुन्छ, कटिङ फिलिङ कहाँ कति छ त्यो लग्नुहुन्छ, त्यो भनेको फाइनल सर्वे अथवा लोकेसन सर्वे भन्छ कि नै, हो त्यसमा है फाइनल्सको। अब त्यसमा के गर्नु पऱ्यो, फर्स्टमा म्याप स्टडी गर्न पऱ्यो, त्यसपछि रेकी गर्न पऱ्यो, त्यसपछि प्रिलिमिनरी सर्वे गर्न पऱ्यो, लास्टमा चाहिँ फाइनल बाटो चाहिँ अब यही नै हो। अब त्यसमा जियोमेट्री डिजाइन यताउता हुन्छ कि नै, अब फाइनलमा गर्ने है त्यसमा। ल 51 पनि पुगिसक्नु भएछ है, ठिक छ, 51 पनि देखिरहेको होला। ल त्यस्तै हेर्नु, यसको एन्सर भनेको हामीले कुन रे म्याप स्टडीवाला कता गएको छ, फर्स्टमा म्याप स्टडी, ल ए भयो है। 51 हेर्नु त, नम्बर अफ नेसनल हाइवे इन नेपाल एकर्डिङ टु द डिसिजन अफ द मिनिस्ट्री अफ द काउन्सिल डेटेड यति यति 76-26 भनेको छ है। हामीले राष्ट्रिय राजमार्ग कतिवटा छन् भन्यो के अनुसार भने त 2076/2006 गतेको हामीले है मन्त्री परिषदको निर्णय अनुसार भनेको छ है कति छन् भन्यो। त्यसमा हामीले 2076 चाहिँ हामीले एउटा यो है मितिमा कति तिनवटा उसमा बाँडेको छ हेर्नु, अगाडि त फरक थियो 21-27 भनेर पढ्थ्यौँ कि नै, त्यसमा के भनेको छ भन्दाखेरि तिनवटामा बनाएको छ, एउटा राष्ट्रिय राजमार्ग बनाएको छ है अथवा लोकमार्ग बनाएको छ होइन, नेसनल हाइवे, नेसनल हाइवे कति भनेको छ भन्दाखेरि है नेसनल हाइवे 80 भनेको छ, त्यसमा 80। त्यस्तै फेरि प्रदेश राजमार्ग बनाएको छ होइन, प्रदेश भनेको प्रोभिन्सवाला अथवा त्यसले लोकमार्ग बनाएको छ है, प्रदेश लोकमार्ग भन्ने, प्रदेशवालामा कति छ त हामीले 92 भनेर दिया छ है यो डेटमा चाहिँ। अनि अर्को छ लोकल स्थानीय सडक भनेर दिया छ, लोकल सडक भनेर कति दिया छ त हामीले 35 दिया छ है, यो चाहिँ याद गर्नुहोला। अब यो अहिले हामीले अब राष्ट्रिय राजमार्ग सोधे पनि ठिक छ है, हामीले कहिलेकाहीँ यो पनि भन्देला यति डेटेड यो डेटमा चाहिँ हामीले यो तिनवटामा गएको छ, राष्ट्रिय राजमार्ग प्रदेशको भनेको लोकमार्ग र स्थानीय सडक कति छन् भनेपछि हामीले राष्ट्रिय 80 प्रदेशको 92 र लोकल सडकहरू हामीले स्थानीय सडकहरू 35 छन् भनेर चाहिँ भन्नु पऱ्यो। अहिले हामीले नेसनल भन्यो 80 भन्ने है, त्यसमा कहिले 21 पनि आउला यसमा है, 21 आउला 80 आउला हामीले 80 नै लाउनुपर्छ ल, त्यसमा 21 आए पनि 80 नै लाउने, कहिले अनि 80 नै आइदिएन भनेपछि बल्ल त्यसमा अब अपडेट भएको छैन भन्ने हो है, त्यसमा 21 छैन भनेपछि त्यो 80 छैन भने त्यो अर्को लाउनु होला, नत्र 80 छ भनेपछि अन्त ऊ नगर्ने। यो 35 भनेको के हो त, लोकल स्थानीय सडक हो, 92 भनेको तपाईँले प्रदेशको सडक हो है, 80 भनेको नेसनल हाइवे भइहाल्यो ल, यसै याद गर्नु होला। अनि अर्को छ 52 हेर्नु त है, 52 हेर्नु त है, किस त क्याम्मर इज प्रोभाइडेड अन भनेको छ है, क्याम्मर चाहिँ हामीले कहाँ प्रोभाइड गर्छ अरे, केमा प्रोभाइड गर्छ अरे, क्याम्मर भनेको के अरे हामीले, यो क्रस सेक्सन एरिया भन्छ कि नै, हामीले एउटा रोड भयो है, रोड त चेप्टो नभएर के हुन्छ, थोरै बिचमा त उठेको जस्तो, बिचमा उठेको जस्तो साइडमा स्लोप जस्तो हुन्छ कि नै है, हो यस्तोमा यो बिचमा उठेको अनि साइडमा स्लोप जस्तो, यो स्लोप भागलाई भन्छ क्याम्मर भन्छ है, यो किन राख्ने त हामीले आकाशबाट पानी पर्छ कि नै, आकाशबाट पानी पर्ला त्यसलाई छिट्टै चाहिँ हामीले साइड ड्रेनमा पठाउने, त्यसको लागि है इफेक्टेड ड्रेनेजको लागि युज गर्छ भन्ने क्याम्मर, स्लोप प्रोभाइड गर्ने, रोडको कन्भेक्सिटी प्रोभाइड गर्ने है, रोडको क्रसन एलिमेन्ट हो भन्ने। त्यसमा अब फरक फरक हुन्छ, त्यसमा जति तपाईँको त्यो रोडको है सर्फेसिङ के भयो त, त्यसमा छिटो छिटो पानी पास गर्ने क्षमता छ भनेपछि कम नै राख्छ, तर त्यसमा अर्थेन रोडहरू माटोको रोडहरू छन् भने त्यसमा बढी चाहिँ स्लोप राख्छ है। अब कस्तोमा रोडमा प्रोभाइड गर्छ भने यसमा हामीले यो स्टेटमा भन्यो, कबमा भन्यो,
सुपर एलिभेसन भन्यो डी में अल में भन्यो है यह सुपर एलिभेसन में खास ऊ हो सुपर एलिभेसन में हमें सुपर एलिभेसन हम के कैमरा काम कर ओन साइडेड वाला कर कप रोड में बना मोड़ में हाई मोड़ में मोड़ आने बितिक हमें के सुपर एलिभेसन हमें कैमरा काम कर दिखा हाई इस स्टेट रोड में कर स्टेट रोड में हाई ये पांचों में आगे क्वेश्चन हो बावन्न को ए भन्नुभएको छ है सब ठीक है त्यस्तै हामी कायम 53 में हेर्नु व्हिच वन इज नॉट कंकर्ड विथ क्रस सेक्शन अफ द रोड बना हाई तलब मध्ये कुन चाहिँ हामीले रोड को क्रस सेक्शन सँग संबंधित छैन भने हो कंकर्ड भनेको संबंधित ल कुन चाहिँ हामीले इलिमेन्ट चाहिँ हामीले क्रस सेक्शन सँग संबंधित छैन क्रस सेक्शन भनेको तपाईले के रे यस्तो रोड भयो है यस्तो रोड भयो यसरी काटेर हेर्दाखेरि यहाँबाट देखिने कस्तो कस्तो के देख्नुहुन्छ हो त्यो भनेको क्रस सेक्शन हो है त्यसमा क्याम्बर भनेको छ क्याम्बर त यसरी छ देखिन्छ होला कि नि देखिन्छ हैन यस्तो देखिन्छ क्याम्बर बीमा थिकनेस छ थिकनेस पनि कति मोटो छ देखिन्छ यो लेयर कतरो छ नि यो मोटो कति छ त्यो पनि देखिन्छ बी पनि क्रस एलिमेन्ट हो सीमा विड्थ भन्यो सबैले झन् देखिने भइहाल्यो पुरै सबै देखिन्छ डीमा ग्रेडियन्ट भनेको छ ग्रेडियन्ट भनेको तपाईले रोडमा भएको उकालो ओह्रालो उकालो ओह्रालो उकालो ओह्रालोलाई के भन्छ ग्रेडियन्ट भन्छ है राइज फल को रेटलाई भन्छ ग्रेडियन्ट भन्छ त्यो जति हामीले क्रसनमा काट्नुस् त देखिन्न के त्यो भनेको हामीले के त्यो लङ्गिट्युडिनल सेक्सन हो कि नै लामोतिर काट्दा देखिन्छ यो सबैतिर काट्दाखेरि देखिन्न यो भनेको क्रसिङ एलिमेन्ट होइन भन्नु होला त्यसमा ल ग्रेडियन्ट आन्सर भयो डीडी भन्नुभएको छ ठिक छ डी नै हो है सबैको मिलिरहेछ अहिले त्यस्तै हेर्नु अर्को 54 मा पडोल मेन्टेनेन्स इन केस अफ द रोड भनेको छ है रोडमा रोडमा पडोल मेन्टेनेन्स कस्तो प्रकारको मेन्टेनेन्स हुन्छ ल पडोल भनेको के रे हामीले रोडमा खाल्डा खुल्डी छन् कि छैनन् त्यसलाई पडोल भन्छ है खाल्डा खुल्डी रोडका खाल्डा खुल्डीलाई पडोल भन्छ त्यसमा अब कुनै ग्राभेल होला गल्ला रोडमा के छ खाल्डा खुल्डी पर्छ अनि ब्ल्याक टबर हुन्छ कालो पुत्रे रोडहरूमा पनि खाल्डा खुल्डी पर्छ है त्यो दुइटैलाई खाल्डा खुल्डी परेको भए पनि पडोल नै भन्ने कोही त्यत्तिकै नउक्केर के हुन्छ थोरै डिप्रेसन भएको हुन्छ कि नै त्यसलाई पनि पडोल नै भन्छ है कहिले काहीँ डिप्रेसन मात्र भनिदिया हुन्छ त्यो पनि पडोल नै भन्ने त्यसलाई त्यस्तो मेन्टेनेन्स कुन मेन्टेनेन्समा पर्छ अरे ल त्यसमा हामीले चारवटा मेन्टेनेन्स टाइप दिएको छ यता है रुटिन भनेको छ रुटिन पेरियोडिक भनेको छ रिकरेन्ट अनि स्पेसियल भनेको छ रुटिन भनेको लगभग रेगुलर बेसिस गर्नुपर्ने ल जस्तै रोड बढार्न पर्यो साइड ड्रेन सफा गर्न पर्यो हो त्यस्तो भनेको डेली गर्नुपर्छ नि अथवा रेगुलर गर्नुपर्छ आज एक दिन छोड एक दिन गर्नुपर्छ त्यस्तो रुटिन भन्नु होला पेरियोडिक भन्नु सर्टेन टाइम पिरियडमा मात्र त्यो रिकरेन्ट भनेको छ रिकरेन्ट भनेको तपाईँले छ छ महिना एक एक वर्षसम्म गर्नुहुन्छ कि रिकरेन्ट होला त्यो भयो स्पेसियल मेन्टेनेन्स भनेको तपाईँले कुनै ल छुट्टै ल त्यस्तो कुनै साइड डिस्टेन्स त्यस्तो छ कि छैन त्यस्तो त्यस्तो अब कुनै त्यस्तो स्पेसियल कुनै अब केसहरू आयो भने चाहिँ हामीले त्यस्तोमा स्पेसियल मेन्टेन्स गर्छ पडोल भनेको के होला हामीले अब हामीले केही पनि रोड तोकेको छैन हेर्नु है यो क्वेसन आइराखेको हुन्छ धेरै पटक रोडको भुइँको भाग उब्किने हो कि नै ब्ल्याक टेकमा अब छ छ महिना तिन तिन महिना त्यस्तो त्यस्तो उब्किएर जान्छ कि नै उब्किएर जान्छ होला मानौँ अब रेगुलर त उब्किन्न है जस्तै अर्को ग्राभेल रोडमा हेर्नु त मानौँ ग्राभेल रोडमा त एकछिन गाडी जाँदा के हुन्छ यत्रो तलपट्टिको आइहाल्छ कि नै त्यो पनि पडोल नै हो है ल ग्राभेल रोड भनिदिएको भए कुन हुन्थ्यो आन्सर यतिखेर रुटिन हुन्थ्यो ग्राभेल भनेको भए रुटिन हुन्थ्यो डेली गर्न पर्थ्यो भन्ने है अब हामीलाई केही छैन ग्राभेल रोड छैन भनेपछि हामीलाई के बुझ्न पऱ्यो भनेपछि यो ब्ल्याक टप होला कालोपत्री रोड बुझ्न पऱ्यो है त्यतिखेर कुन हुन्छ त आन्सर रिकरेन्ट भन्नु होला है रिकरेन्ट आन्सर हुन्छ छ महिनादेखि एक वर्षसम्म गर्नेवाला हो कि नै रिकरेन्ट ल ठिक छ यही नै भयो 55 हेरौँ त द इन्ड सपोर्ट अफ ब्रिज इज कल्ड भनेको छ है एउटा ब्रिजको इन्ड सपोर्ट है ल यो ल पुल भयो यसमा पुलको एउटा यतापट्टिको भाग है यसमा वारिपारीकोलाई के भन्छ अरे ल पुलको वारिपारीकोलाई के भन्छ भने इन्ड सपोर्ट भनेको वारिपारीको भागलाई के भन्छ भने है अनि वारिपारीकोलाई के भन्छ अरे ल धेरैले सबैले भन्नुभएको छ है यो वारिपारीकोलाई हामीले एबाउडमेन्ट भन्छ है र यसलाई एबाउडमेन्ट भन्छ एबुडमेन्ट ल एबुडमेन्ट भयो त्यसपछि बिजिनमा पनि हाल्या हुन्छ नि यतापट्टि इन्टरमिडिएट सपोर्टहरू है बिजिनमा इन्टरमिडिएट सपोर्ट त्यसलाई हाम्रो भन्छ के अरे कता छ पायर भन्ने यसलाई पायर भन्ने है पायर भन्ने अर्को यसलाई एबुडमेन्ट भन्ने ल है एबुडमेन्ट भनेको साइड साइडपट्टिको अब कम्तीमा पनि कतिवटा चाहिन्छन् भनेर कहिले सोधिन्छ
ब्रिज में एबुडमेंट कमती में दुईवटा चाहिए भाला वारि पारे अने पायर कतिवटा भन्ने हुन्न है इसमें पायर कतिवटा भन्ने हुन्न तपाईले स्पेन्स फरक फरक हुन्छ है पायर को एन्सर हुने भयो तपाईले इन्टरमिडिएट सपोर्टलाई के भन्छ भन्ला कहिलेकाहीँ पायर भन्नु होला है अर्को विंज वाल भनेछ विंज वाल भनेको ए एबुडमेंट को तलपट्टी माथिको विंज भनेको पखेटा हो कि नै पखेटा टाइपको वालको है एबुडमेंट को तलपट्टी माथिपट्टी हुन्छ नि त्यस्तो वाललाई विंज वाल भन्छ सपोर्ट वाल भनेर थियो है ल त्यतिखेर अब कुन भयो इन सपोर्टमा हुने भनेको एबुडमेंट भइहाल्यो है ल ठीक छ त्यस्तै गर्नु 56 मा हेर्नु त फुल को नहीं क्वेश्चन ट्रायल ब्रिज को रहता ब्रिज को ट्रायल ब्रिज है लंग स्पान ट्रायल ब्रिज स्पान के ब्रिज हेज बना हाई हमें लंग स्पान ट्रायल ब्रिज में लेंथ अप्सन अनुसार लेंथ कति होने ल स्पान को लेंथ कति हो हमें ट्रायल ब्रिज दुईटा कि सर्ट स्पान और लंग स्पान है सर्ट स्पान और लंग स्पान दुई प्रकार अस्सी कता कता आ सर्ट स्पान एक सौ बीस मीटर भन्दा कम छ भने सर्ट स्पान भन्छ हेर्नुस् है अनि एक सौ बीस मीटर भन्दा बढी छ भने लंग स्पान भन्छ हामीले क्वेशनमा लंग स्पान भनेको छ यतिखेर एक सौ बीस मीटर भन्दा मोर देन लेखा छ डी मा आन्सर डी हुने भयो होला है लंग स्पान ब्रिज मोर देन एक सौ बीस मीटर भन्ने हो तपाईहरुले यो उ गर्ने ए तपाईले यो नेपाल ब्रिज स्ट्यान्ड 2067 भन्ने छ कि छैन त्यो डाउनलोड गर्नु होला त्यसमा क्वेशनहरु बाहिर जादैन है ब्रिजको चाहिँ त्यसमा एक दुई क्वेशन आइराखेका हुन्छन् त्यसैबाट आइराखेका हुन्छन् धेरै जसो एउटा दुईटा नेपाल ब्रिज स्ट्यान्ड 2067 भन्ने डाउनलोड गर्नु होला ल त्यस्तै अर्को छ रोडको पनि सकिए छ अर्को आयो हामीले इरिगेसनको ल है इरिगेसनको हेर्नु त अन रोलिङ ल्यान्ड द मेथड अफ एप्लाइङ वाटर भनेको छ है हामीले रोलिङ ल्यान्ड भनेको छ रोलिङ ल्यान्ड प्लेन प्लेन भन्छौँ के अरे अर्को स्टिप भन्नुहुन्छ कि नै है त्यो एकदम भिरालो जमिनहरू अनि थोरै अलिअलि रोलिङ भनेको के होला थोरै अन्डुलेसनवाला हो कि नै थोरै है यसमा थोरै यस्तो अन्डुलेसनमा त्यसमा त आली आली पनि लाउन मिल्दैन हेर्नु है आली लाउन मिल्दैन आली भनेको बोर्डरहरू चेकहरू गर्न मिल्दैन नि एरडी त नहुने हो रोलिङ भनेको थोरै ऊ हो कि अन्डुलेट हो है त्यसमा आली लाउन मिल्दैन आली लाउन नमिल्ने भन्ने बित्तिकै एरडी गइहाल्यो त्यसमा एरडी हुँदैन है हामीले त्यसमा कि पानी त्यतिकै छोड्न पऱ्यो कि हामीले ऊ गर्नु पऱ्यो है फुरो भनेको हामीले यो ड्याङहरू बनाएको छ नि आलुहरूको लागि ड्याङहरू बनाएको छ नि यसरी हो त्यो ड्याङहरूलाई भन्छ फुरो भन्छ यो गहिरो भागलाई फुरोवाला भन्छ है यस्तोलाई आलुहरू त्यस्तो यसमा बिरुवा रोप्ने यहाँ पानी छोड्नेलाई फुरो भन्छ चेक भइहाल्यो अनि बोडा भनेको वरिपरि आली दिनेवाला ल यतिखेर हाम्रो रोलिङ ल्यान्डमा तपाईँलाई आली लाउन मिल्दैन भनेपछि पानी त्यतिकै छोड्नु पर्छ त्यतिखेर एन्सर कुन हुने त्यतिकै छोड्नु भनेको के हो चाहिँ हामीले फेरि फ्लोडिङ भन्छ है फ्री फ्लोडिङ ल फ्री फ्लोडिङ 57B भन्नुभएको छ ल ठिक छ सबैको है 57B नै हो यसको कहिलेकाहीँ रोलिङ ल्यान्ड भनिदियो कहिलेकाहीँ के आइदिन्छ यसमा स्टिप पनि आइदिन्छ कि नै स्टिपमा पनि के हुन्छ स्टिप भनेको भिरालो भिरालो जमिनमा पनि तपाईँलाई आली लाउन मिल्दैन केही पनि गर्न अरू कुनै मेथड युज गर्न मिल्दैन भनेपछि बल्ल हामीले पानी त्यत्तिकै छोड्ने हो त्यति पानी त्यत्तिकै छोड्नुलाई भन्छ फ्री फ्लोडिङ भन्छ है त्यत्तिकै जमिनमा छोडिदिने आफै लाग्छ त्यो है त्यसमा स्टिप आए पनि फ्री नै हुन्छ रोलिङ आए पनि फ्री नै हुन्छ है ल 58 हेर्नु 58 के छ त हामीले करप रेसियो इज द रेसियो अफ द एरिया इरिगेटेड भनेको छ ल करप रेसियो भनेको के हो रे है करप रेसियो भनेको के होला करप रेसियो भन्नाले के भन्छ है हामीले याद गर्नु अब करप रेसियो भनेको के अरे ल 58A भन्नुभएको छ है रवि भाइ खरिप सुशील गिरी है ठिक छ ल 58A सुरेन धामी ए भन्नुभएको छ है अनि रवि भाइ खरिप भनेको छ है 58A ठिक छ खरिप करप रेसियो भनेको हामीले रवि भाइ खरिप भन्ने हो है टोटल र हामी रवि भनेको के अरे हिउँदे सिजन है हिउँदे सिजनमा हुने जति एरिया छ कि छैन त्यो भाइ बर्खामा सिजन हुने एरिया कति सिजन हुन्छ त्यसको एरिया त्यसको रेसियो भनेको हामीले करप रेसियो भन्छ है आर बाई के भनेर याद गर्ने हुन्छ आर बाई के होइन आरके भनेर याद गर्ने भइहाल्छ है आरके भन्ने आर बाई के रवि भाइ खरिप ल त्यस्तै हेर्नु
59 में द रेशियो अफ द टोटल वॉल्यूम अफ वाटर डिलीवर्ड टू द कोरोप टू द एरिया ओन विच द हेज बीन स्प्रेड इज कल्ड भनेको छ है ल यसमा भन्नु होला है 59 में बेस पीरियड तो छैन त अप्सनमा 59 बेस पीरियड भन्नु बेस पीरियड छैन यता है के भने त क्वेशनले एउटा अनुपात हो रे रेशियो हो रे टोटल वॉल्यूम अफ वाटर डिलीवर्ड टू द कोरोप है हामीले जुन बाढीलाई हामीले टोटल पानी दिने भाई टोटल एरिया भनेको छ अब हामीले कति एरिया छ त्यस त्यसको र हामीले टोटल भोल्युमको रेसियो कुन हो भनेको छ है रेसियोमा है 59 ए भन्नुभएको छ है हामीले रेसियो भनेको के रे हो यसो सम्झिनु है ड्युटी भन्छ कि नि ड्युटी भनेको एउटा तपाईले कस्तो भन्दाखेरि कुनै ल एक हेक्टर पानी एक हेक्टर अब सिंचाई गर्नको लागि कति पानी चाहिन्छ कति युनिट पानी चाहिन्छ ड्युटी क्यापेसिटी भयो कि नि जस्तै एक घन मिटर पानीले कति हेक्टर सिंचाई गर्छ अथवा कति एरिया सिंचाई गर्छ हो त्यस्तै भन्न खोजेछ के हेर्नु भोल्युम र एरियाको रेसियो दिएको छ है ड्युटीले अनि डेल्टा भनेको तपाईले के रे डेप्थ हो कि नि अब तपाईले जुन पहिलो दिन है जुन दिन बाट बाली छर्नु भयो है छर्नु भयो अब पाकुन्जेलको अघिल्लो पट्टि एकपल्ट पानी हाल्नुहुन्छ कि नि त्यो सबै पानीको डेप्थलाई भन्छ डेल्टा भन्छ है टोटल डेप्थलाई डेल्टा भन्छ क्रिकेट डेप अहिले यसमा आउँदैन ड्युटी र डेल्टामा कुन हुन्छ भन्ने मात्र हो है टोटल डेप भनिदिएको भए एन्सर बी हुन्थ्यो रेसियो सोधेको छ हामीले वाटर के अरे भोल्युम र एरियाको अब यतिखेर हामीले ड्युटी भनिभयो है एन्सर ड्युटी ल ल त्यस्तै हेर्नु अब 60 है अब थोरै छ क्वेसन 60 हेर्नु इन अ ब्यारेज क्रेस्ट लेभल इज केप्ट भनेको छ है हाम्रो ब्यारेजमा क्रेस्ट लेभल कहाँ राखिन्छ रे ब्यारेजमा चाहिँ हामीले क्रेस्ट लेभल कहाँ राखिन्छ भने है क्रेस्ट लेभल भनेर त बुझ्नुहुन्छ नि है क्रेस्ट लेभल भनेको ल मानौँ यसमा एउटा ड्याम थियो रे है ड्याम थियो है ड्याम थियो यतापट्टि ल ल यतापट्टि तपाईँले के छ त यतापट्टि पानी हो कि नि यसमा पानी छ यसबाट पानी बगेर जान्छ कि नि बगेर जान्छ हो यसको माथिल्लो भागलाई के भन्छ त क्रेस भन्छ यो ड्यामको केसमा भन्ने है ड्यामको केसमा ओइरको केसमा यो माथिल्लो भागलाई क्रेस भन्छ है तर हामीले ब्यारेज भनेको के हो त हामीले ब्यारेज भनेको त के हो यस्तो यस्तो यसमा सटर हाल्ने हो कि नि यो अहिले के सोलिड कन्स्ट्रक्सन हो है ग्राभिटीवाला हो है हामीले सानो सानो ढोका जस्तै छोड्ने जस्तै कोसी ब्यारेज भन्नुहुन्छ नि सानो सानो ढोका जस्तै छोड्ने अब हामीले यसमा क्रेस लेभल कहाँ हुने भयो त पानी त यहीँबाट जाने हो कि नि पानी यहाँबाट जाने हो क्रेस लेभल भनेको पानी जाने सबभन्दा तल्लो पानी टर्जुने तल्लो भाग हो कि नि यसमा त तल्लो भाग कता पऱ्यो भुइँमा पऱ्यो कि नि यसमा है भुइँमा क्रेस ब्यारेज भनेको यो भुइँमा पऱ्यो अब लो विथ लार्ज गेट्स भनेको छ लोमा भने भुइँमा लार्ज ठुलो गेटमा भुइँमा भनेको छ एको ठिकै छ है हाई विथ स्मल गेट भन्यो हाई भन्ने बित्तिकै तपाईँले कहाँ क्रेस लेभल कहाँ भन्यो यसले माथि भन्यो कि हामीले त माथि त हुन्न नि हामी त भुइँमा हो कि नि क्रेस लेभल त अहिले ब्यारेजको केसमा अर्को उसमा पनि यहाँ हुन्थ्यो है यो बीको मिलेन है सीमा हाई विथ लार्ज गेट्स भन्यो अहिले पनि बी बीले पनि माथि नै भन्न खोज्यो माथि नै यतै भन्न खोज्यो है ए र बी उस्तै उस्तै भयो त ठुलो र सानो मात्र भन्यो लो विथ स्मल भनेको छ यसले केही खासै जनाउन खोजेन है त्यसमा यतिखेर लो विथ लार्ज गेट्स भुइँमा है अनि ठुलो गेट भनेर प्रोभाइड गरेको छ भुइँमा भन्नुहोला है यसमा भुइँमा चाहिँ क्रेस्ट हुन्छ ब्यारेजको क्रेस्ट भनेको भुइँमा अनि अर्को वेयरहरूको ड्यामहरूको माथिल्लो भागलाई क्रेस भन्छ है ल त्यस्तै हेर्नु अब एन्सर कुन हुने भयो त लो विथ लार्ज गेट्स ल सबैको मिल्यो है यो चाहिँ यो पनि आइराखेको क्वेसन हो ल त्यस्तै हेर्नु 61 हेर्नु त 61 सिल्ट रेगुलेटर लोकेटेड एट द हेड अफ द च्यानल इज कल्ड भनेको छ है हामीले सिल्ट रेगुलेटर लोकेटेड एट द हेड अफ द च्यानल रे है भनेको हामीले के भने त सिल्ट रेगुलेटर भनेको छ सिल्ट भनेको एउटा बालुवा सालुवा जुन उसले नदीले बगाएर ल्याउँछ कि नै त्यसलाई सिल्ट भन्ने है त्यसलाई हामीले सकेसम्म कुलोमा गएर खेतमा जान दिनुहुन्न है त्यसमा त्यसमा यस्तो गर्नुहुन्छ कि नै यस्तो हेडअपमा चाहिँ हामीले यसरी कुलो है क्यानल प्रोभाइड गरेर तपाईँले यता बाँध बाँध्नुहुन्छ है बाँधेर यसमा दुईवटा हुन्छ हेर्नु है यसमा फर्स्टमा तपाईँले सकेसम्म कुलोमा त्यो सिल्टहरू नजाओस् बालुवा नजाओस् भनेर यतैपट्टि तपाईँले के गर्नुभएको हुन्छ त सिल्ट है प्रिभेन्सन डिभाइस राखे हुनुहुन्छ यतैपट्टि अब
ए राख्दा राख्दै पनि कहिले काहीँ बालुवा छिरिहाल्छ है, अनि छिरेपछि बाहिर झिक्न पऱ्यो कि नै, बिचबिचमा कुलोको बिचबिचतिर राख्नुहुन्छ कतै कतै, त्यो दुईवटा हुन्छ यसमा। अब यो हेडमा राख्नलाई के भन्ने, कुलोको यो बिचबिच तल खेतकुसमा राख्नलाई के भन्ने भन्छ है। ल यसमा जहिले पनि हेडमा राख्नलाई है, क्यानलको माथिपट्टि हेडमा अथवा यसको रिभरको बेडमा राख्नलाई के भन्छ त, सिल्ट स्क्रुडर भन्छ। हेर्नु ए हो, रिभरको बेडमा अथवा यसको टाउकोमै राख्ने भनेको सिल्ट स्क्रुडर भन्छ। अनि यसैबाट पनि बालुवा छिरेर गयो भनेपछि तलपट्टि बिचमा झिक्न परेको नै, झिक्नु भन्दा के अरे इजेक्ट गर्नु हो कि नै है, इजेक्ट कता छ हामीले इजेक्टर, ल अप्ठ्यारो इन्टरिङ भन्यो भने है, कुलोबाट अब पास भइराख्यो, यसबाट कुलोमा पास भइरा के अरे गइसक्यो, सिल्ट गयो, अब केले झिक्ने भनेपछि क्वेसनले सिल्ट इजेक्टर हुन्थ्यो। हामीले अहिले केही पनि भनेको छ, हेडमा कुन राखिन्छ मात्र भनेको छ, त्यतिखेर अब कुन हुने भयो त इजेक्ट एक्सक्लुडर हुने भयो है, सिल्ट एक्सक्लुडर हुने भयो। यो केसमा सिल्ट इजेक्टर भनेको तपाईँले कुलोबाट कुलोमा पास भइसक्यो, अब बालुवा झिक्न पऱ्यो भनेपछि सिल्ट इजेक्टर अथवा सिल्ट एक्सट्र्याक्टर भन्ने आउँछ कतै है, तल अर्को यहाँ छैन अहिले। ल त्यसमा हामीले अब कुन हुने भयो त एन्सर बी हुने भयो। त्यस्तै अर्को हेर्नु 62 अ क्यानल विच इज एलाइन्ड एट द राइट एङ्गल टु द कन्टोर भनेको छ है। हामीले कन्टोर लाइनसँग राइट एङ्गल हुने क्यानल कुन हो भन्यो है। ल कन्टोर लाइन त धेरै जस्तो कस्तो हुन्छन्, यसरी जमिन जसरी गइरहेको छ कि छैन, यसरी हुन्छ कि नै है। हामीले क्यानलहरूको कसरी हामीले एउटा डाँडोमा जहाँ अग्लो ठाउँमा त्यहाँ प्रोभाइड गर्ने भनेको रिज क्यानल होला है। अनि हामीले जता जता नदी जसरी पास भएको छ त्यसको त्यसरी पास गराउनु भनेको साइड स्लोप होला। कन्टोर भनेको हामीले कन्ट्रोल लाइनहरू कसरी भइरहेछन् है, एलोङ द कन्ट्रोल, कन्ट्रोल लाइनसँगै जस्तो लाइन छ त्यसरी पास गर्नु कन्ट्रोल क्यानल होला है। अब त्यो कन्ट्रोल क्यानलसँग यसरी राइट एङ्गल भएर चाहिँ हामीले पास हुने क्यानल कुन हो भने त लगा भन्थे है, त्यो भनेको हामीले कुन हुन्छ त्यो साइड स्लोप हुन्छ है। यता अहिले फिगर बनाउन त्यति मिलेर आएको छैन है, अहिलेतिर राइट एङ्गल भनेको साइड स्लोप भन्नु होला। कहिलेकाहीँ यसमा साइड स्लोप भन्दाखेरि के भन्छ त्यसमा, प्यारलल टु द नेचुरल ड्रेनेज भनेको छ है, भन्छ कहिलेकाहीँ नेचुरल ड्रेनेजसँग प्यारल भएर जाने कुन हो भन्दाखेरि त्यतिखेर साइड स्लोप हुन्छ। कन्टोर हुने एन्सर कतिखेर हुन्छ हुन्छ भने चाहिँ हामीले कहिलेकाहीँ हिल्ली एरियामा कुन गर्छ भनेपछि कन्टोर हुन्छ है, हिल्ली एरियामा कन्टोर गर्छ। कहिलेकाहीँ सिङ्गल ब्याङ्क क्यानल कुन हो भनेपछि कन्टोर नै हुन्छ। कहिले अर्को के भन्छ कन्ट्रोललाई, तपाईँले उन साइड मात्र इरिगेसन गर्न सक्ने कुन हो भनेपछि कन्ट्रोल नै हुन्छ है, त्यसमा सम्झिनु होला। अनि बेस्ट एलाइनमेन्ट कुन हो भनेपछि हामीले अर्को यहाँ अहिले अप्सन छैन, रिज अथवा वाटर सेड भन्ने हुन्छ है, यहाँ छैन अहिले। ल त्यस्तै हेर्नु त 63 साइड अफ हेडोस इज गुड होइन भनेको छ। ल 62-63 ल भन्नु है, हामीले हेडोक्स छ कि छैन, हेडोक्स भनेको तपाईँले त्यहाँ डाइभर्सन भयो स्टोरेज भयो है, जहाँ पानी जम्मा गरेर तपाईँले सिँचाइको लागि भयो अरू कुनै पर्पजको लागि लगाउनुहुन्छ त्यसलाई भन्छ हेडोक्स भन्छ है। त्यसको साइड कस्तो ठाउँमा राम्रो हुन्छ अरे गुड हुन्छ अरे, ल अप्सन एमा भनेको छ इट इज सुइटेबल अ रिभर बेन्ड, अब हामीले जहाँ नदीहरू बाङ्गो हुन्छ नि घुमेको ठाउँमा त्यस्तोमा राम्रो हुन्छ भन्यो, त्यस्तो ठाउँमा त कटान हुने अनि सिल्टिङ हुने जम्ने हो कि नै, त्यस्तोमा ठाउँमा राम्रो हुँदैन। बीमा भन्यो इट इज क्लोज टु द इरिगेटेड एरिया, के भने त हामीले सिँचाइ गर्ने एरिया जहाँ छ नि त्यहीँको नजिकै नजिकै हुनपर्छ भने बीले ठिक ठिकै छ अप्सन है बी पनि। सीमा हेर्नु त गुड फङ्सन के अरे फाउन्डेसन इज एभाइबल फर द स्ट्रक्चर, हामीले जहाँ ड्यामहरू भयो ब्यारेजहरू बनाउने फाउन्डेसनहरू स्टेबल अथवा राम्रो त उसो अब हार्ड त्यस्तो छ भनेपछि त्यस ठाउँमा राम्रो हुन्छ भन्यो। डीमा भयो बी र सी दुइटै हुन् भन्यो है, त्यसमा ल डी डी भन्नुभएको छ है, ल ठिक छ यसको एन्सर डी नै हुन्छ है, डी नै हुन्छ। अब बी भनेको के भयो त क्लोज इरिगेटेड एरिया नजिक भएपछि के हुने भयो, यसमा फाइदा पनि हुन्छ बेफाइदा पनि हुन्छ है। फाइदा के हुन्छ भन्दाखेरि क्यानल छोटो लाग्ने भयो कि नै, कुलो छोटो हुने भयो नजिकै भएपछि त्यसरी ठिक छ भन्ने, नजिकै भएपछि के हुने भयो कहिलेकाहीँ हामीले कहिले ओभरटर्न हुने भयो ड्यामहरू त्यस्तो हुने भयो त्यतिखेर धेरै क्षति हुन्छ, त्यतिखेर बेफाइदा हो तर हामीले कुलोको कस्ट कम लाग्ने भयो कि नै नजिकै भएपछि त्यतिखेर बिकु राम्रो ठिक छ, सिकु त ठिकै छ है अप्सन। त्यस्तै हेर्नु 64 ब्रेक प्रेसर ट्याङ्क इन अ वाटर सप्लाई सिस्टम इज इन्कर्पोरेटेड इन अर्डर टु भनेको छ है, हामीले वाटर सप्लाई सिस्टममा ब्रेक प्रेसर ट्याङ्क किन राख्छौँ भनेर हेर्नु है,
ब्रेक प्रेसर ट्याङ्क नाम सुन्दै ऊ छ है, लगभग लगभग बुझिन्छ यसमा। ब्रेक प्रेसर ट्याङ्क भनेको हामीले पाइपमा आइरहेको चाहिँ प्रेसर हुन्छ होइन एकदम है, त्यसलाई हामीले ब्रेक गर्ने जिरो बनाउने भन्ने, त्यसमा कम पनि होइन सिधै जिरो बनाउने है। अब सानो सानो च्याम्बरहरू जहिले हामीले 60 मिटरभन्दा बढी भयो हामीले है, यसरी हामीले वाटरको हेड 60 मिटरभन्दा बढी भयो, यो 60 मिटरभन्दा बढी भयो भने त्यतिखेर ठाउँ ठाउँमा के हुन्छ, सानो सानो च्याम्बरहरू हाल्नुहुन्छ कि नै, अनि यसमा प्रेसर जिरो बनाउने, फेरि नयाँ प्रेसर भ्यालुसिले सुरु हुन्छ, फेरि चाहिँ 60 मिटर भयो भने फेरि चाहिँ अर्को राख्ने, राख्दै राख्दै जानुहुन्छ कि नै, त्यसलाई ब्रेक प्रेसर ट्याङ्क भन्छ। त्यसको काम भनेको हामीले पाइपमा जुन प्रेसर आइरहेको हुन्छ त्यसलाई हामीले ब्रेक गराउने, जिरो बनाउने भन्ने होला है। त्यो हामीले 60 मिटरभन्दा बढी भयो भने च्याम्बर राख्छ, ब्रेक प्रेसर ट्याङ्की राख्छ है। त्यसमा हामीले अप्सन डी यसमा, ल अरू खासै त्यस्तो ऊ छैन, त्यत्तिकै बुझिन्छ यसको। ल 65 हेर्नु त, अब 65 के छ त, वाटर सप्लाई सिस्टम इज सेट टु बी कन्टिन्युस वेन इट इज सप्लाई फर भनेर छ है। के भने त हामीले अब वाटर सप्लाई सिस्टम इज कस्तो वाटर सप्लाई सिस्टमलाई हामीले कन्टिन्युस सिस्टम भन्छ अरे, ल कन्टिन्युस सिस्टम कतिखेर भन्छ होला है, कन्टिन्युस भन्नाले लगातार आइराख्ने हो कि नै पानी है, लगातार आइराख्ने, दुईवटा हुन्छ नि हामीले, एउटा इन्टरमिटेन्ट सिस्टम र अर्को कन्टिन्युस सिस्टम। इन्टरमिटेन्ट भनेको तपाईँले सर्टेन आवरमा मात्र आउने के तपाईँले, ल धेरै जस्तो यो अर्बन एरियातिर त्यस्तै हुन्छ नि, अर्बनतिर बिहानपट्टि आउने पानी बेलुकापट्टि आउने, चाहिएको बेला नआउने, त्यसलाई इन्टरमिटेन्ट भन्छ हेर्नुहोस् है। अर्को कन्टिन्युस भनेको 24 घन्टा आइराख्ने के, जतिखेर पानी चाहियो खोलेपछि पानी आयो, त्यो भनेको कन्टिन्युस भन्छ है। भने चाहिँ अब सजिलो छ, 24 घन्टा आउने पानी होइन, सबैकै मिल्यो चाहिँ है। ल त्यस्तै हेर्नु 66 वाटर फर डोमेस्टिक कन्जम्सन सुड बी भनेको छ है। हामीले वाटर फर डोमेस्टिक कन्जम्सन रे है, हामीले घरेलु युजको लागि, डोमेस्टिक भनेको घरेलु है, त्यसमा हामीले घरको लागि युज, खाने पानी भयो, कुनै यता अरू नुहाउने, भाँडा धुने, अब केही अरू यसको लागि होला किन है, कपडा धुने, त्यसको लागि हामी पानी कस्तो हुनुपर्छ भन्यो कि, त्यस्तो कस्तो हुनुपर्छ भन्यो है। ल कलरलेस, अडरलेस, टेस्टलेस भन्यो है, हामीले कलर नभएको, गन्ध नभएको र स्वाद नभएको भनेको छ है, यहाँको पनि ठिक ठिकै जस्तो देखिन्छ कि नै, ठिकै छ है। फ्री फ्रम डिसल्भ साल्ट भन्यो, साल्ट चाहिँ नभएको रे है, त्यो पनि ठिक ठिकै छ है। अप्सन हाइजेनिकली सेफ भन्यो, स्वच्छ सफा र सुरक्षित भन्यो त्यसले है, स्वच्छ र सुरक्षित भन्छ कि नै, हाइजेनिक भनेको तपाईँले स्वच्छ सफा, सेफ भनेको सुरक्षित हुनुपर्छ अरे है। अनि एट्र्याक्टिभ लुक हेर्दाखेरि राम्रो भन्यो डीमा, हामी योभन्दा सबैमा एबिसी उस्तै उस्तै लगभग मिल्छ कि नै है, त्योभन्दा राम्रो भनेको सफा र सुरक्षित हुनुपर्छ भन्छ कि नै पानी, ह सी चाहिँ मिल्छ है, ठिक छ, यता सबैको मिलिरहेको छ है, सी नै हो। त्यस्तै 67 हेर्नु, अब लगभग लास्टतिर आइरहेको छ हामीहरू, द फ्याक्टर टु बी कन्सिडर्ड फर द सोर्स अफ वाटर सप्लाई इज भनेको छ है। हामीले एउटा खाने पानीको मूलहरू है, मूल अथवा कुनै एउटा स्रोतहरू छनौट गर्दाखेरि कुन कुन कुराहरू कन्सिडर गर्छौँ भने, ल त्यसमा हामीले कस्तो कस्तो सोच छान्नु पऱ्यो, सबभन्दा पहिला हामीले क्वान्टिटी हेर्नुपर्छ हेर्नुहोस् है, क्वान्टिटी हेर्नुपर्छ, त्यसपछि क्वालिटी हेर्नुपर्छ, क्वान्टिटी हेर्नेपछि हामीले सबै धेरै, अब क्वान्टिटी बढी भएपछि त अब क्वालिटी जस्तो भयो भने हामीले प्युरिफाई गरेर सफा गर्न सक्यौँ पनि, पहिला क्वान्टिटी हेर्ने, त्यसपछि अरू अरू कुराहरू हेर्दै जानुपर्छ। अब त्यसैले उसको लागि यो पब्लिकको लागि चाहिँ रिभर भन्छ कि नै, किनकि त्यसमा अब हामीले धेरै क्वान्टिटी पानी पनि हुन्छ, र अर्को के छान्न परेपछि नसुक्ने पानीको सोर्स छान्नुपर्छ कि है, हिउँदमा चाहिँ हिउँद बर्खामा पनि आइराख्ने पानी है, ठुलो क्वान्टिटी हुनु पऱ्यो, अब फोहोर भए पनि हामीले थोरै छान्न सक्यौँ है। त्यसमा अब क्वान्टिटी क्वालिटी, अब सकेसम्म ग्राभिटी छान्नुपर्छ होइन, ग्राभिटी भनेको पानी बगाएर चाहिँ हामीले तल युजरसम्म पुर्याउने होला, त्यस्तो छान्न पऱ्यो होला। त्यहाँ के छ, क्वान्टिटी क्वालिटी इलिभेसन अनि ट्रेन इन्टरमेन्डिङ भनेको छ एरिया, त्यो सबै उस्तै उस्तै छन् लगभग, सबै मिल्छन्, एन्सर अल भइहाल्यो है, यो पनि त मिल्छ सबैको मिल्यो। ल त्यस्तै हेर्नु अब 68 है, द मोस्ट वाइडली युज ट्युबवेल इन नेपाल, नेपालमा सबभन्दा बढी युज गरिने ट्युबवेल कुन हो भनेर हेर्नुहोस् है, कुन होला त्यसमा, स्टेनर, सलेटेड, क्याभिटी, पर्फोरेटेड भनेको छ, यो सबभन्दा युज गरिने भनेको आइराखेको हुन्छ है क्वेसन नि, यसमा हामीले स्टेनर गर्छ है, स्टेनर भन्ने स्टेनर युज गर्छ भन्नु होला। ल त्यस्तै छ, अब सेकेन्ड लास्ट क्वेसन है, हामीले अब टेक्निकलको लगभग 69 टेक्निकल क्वेसन, एउटा चाहिँ हामीले लगभग यता हामीले उस सम्बन्धी है, हामीले यता
निजामती श्रेणीमा एउटा क्वेशन आउने हो, आरएमओ भनेको के बुझ्नुहुन्छ रे, त्यसको अर्थ के हो रे? आरएमओ भनेको, आर भनेको रनिङ, एम भनेको मेन्टेनेन्स, ओ भनेको अपरेसन है। त्यो तिनवटा भयो, अप्सन डी भयो होला, यो सहीले छ है। यो पनि आएको क्वेसन होला, ओल्ड क्वेसन। त्यस्तै अब टेक्निकलको यति नै हो। लास्टको हेर्नु, सेभेन्टीमा हेर्नु त, सेभेन्टीमा के छ त हामीले, निजामती सेवा नियमावली अनुसार बिरामी विधालाई कति दिनसम्म सञ्चित गर्न पाउने व्यवस्था रहेको छ अरे है। अब विधाहरू छन् कि छैनन्? त्यसमा 9-10 विधाहरू है। त्यसमा हामीले धेरै जस्तो कति त 9-10, एउटा यो स्वास्थ्यतिरको, अनि यता यो सट्टा विधा चाहिँ हामीले त्यता ऊ हुँदैन। अब यस्तो कुनै शनिबार अनि यो पाले के अरे पालो पालो गर्ने हुन्छ होइन, त्यस्तो त्यस्तोमा सट्टा विधा हुन्छ, हामीले चाहिँ यता पाउँदैन है। त्यसमा 9-10 होला हुन्छ होइन त्यसमा है। त्यसमा बिरामी विधा कति दिनसम्म सञ्चित गर्न पाउँछ अरे? अब कुनै ल घर विधा छ कि छैन? घर विधा तपाईँले के भयो त ल, घर विधा तपाईँले 12 दिन काम गरे बाबत 1 दिन घर विधा पाउँछ है, भनेको 1 महिना गरे बाबत कति दिन पाउने भयो त 2.5 दिन विधा पाउँछ घर विधा। त्यस्तै 1 वर्ष काम गरे बाबत घर विधा कति पाउँछ त 30 दिन विधा पाउँछ है। त्यसमा अनि घर विधा कति दिनसम्म सञ्चित गर्न पाइन्छ भनेपछि 180 दिनसम्म सञ्चित गर्न पाउँछ। हेर्नु, 180 दिनभन्दा बढी गऱ्यो भने त्यसपछि फेरि नयाँ चाहिँ सुरु हुने भयो। अब बिरामी सोध्यो, बिरामी भनेको हामीले सधैँभरि सञ्चित गर्न पाउँछ। हेर्नुहोस् है, यसमा दिन छैन, सधैँभरि सञ्चित गर्न पाउने भनेको बिरामी विधा हो है। यसमा अब सब ल, यसमा हामीले सधैँभरि सञ्चित गर्न पाइन्छ भन्ने, अब त्यसमा कहिलेकाहीँ अप्सन क्वेसन आउँछ नि, तलका मध्ये कुन विधालाई सधैँभरि सञ्चित गर्न पाइन्छ भन्ने हो, त्यतिखेर बिरामी विधा हुने भयो। अब एन्सर डी हुने भयो। यसमा घर विधा भएको भएदेखि एन्सर वर्षभरि तपाईँले 30 दिन हुन्थ्यो है, सञ्चित गर्न पाउने भनिदिएको 180 दिन हुन्थ्यो है। त्यसमा यति नै हो तपाईँले 70 क्वेसन है। यति क्वेसन तपाईँले 40 मिनट जति लगाएपछि ठिकै हुन्छ है, 40 मिनट बढीमा 45 नत्र चाहिँ हामीले त्यहाँभन्दा बढी लगाए तपाईँ रिटर्नलाई टाइम पुग्दैन। क्वेसन खासै त्यस्तो अप्ठ्यारो नि छैन है, धेरै सजिलो नि छैन लगभग ल। त्यस्तै अब सब्जेक्टिभ पेपर हेर्नु है, हामीले 6 क्वेसन आउने हो। हेर्नु त्यसमा म सर क्वेसन मात्र सर यस्तो यस्तो भनिदिन्छु, 6 क्वेसन आउने हो, 5-5 मार्क्सको, 30 मार्क्सको। त्यसमा ल फर्स्टमा हामीले इस्टिमेट अनि सर्वे के इस्टिमेट के अरे हामीले यो अगाडिपट्टिको ड्रइङ गरेर है एउटा क्वेसन आउने हो, सायद ड्रइङबाट नआउला इस्टिमेटबाटै आउला क्वेसन चाहिँ ल। त्यसमा हेर्नु त इस्टिमेट भनेको के हो अरे फर्स्टमा, त्यसपछि तलका आइटमहरूमा इस्टिमेट र पेमेन्टको आइटम के हुन् भनेको छ है। अब यही मात्र भनौँ तलपट्टिका लगभग थ्योरी चाहिँ आफै हेर्नु होला है। त्यसमा यसको ल भन्नु होला है तपाईँहरू, वृगो कुन एकाइमा नापिन्छ ल भन्नु होला है, वृग कुन एकाइमा नापिन्छ होला, वृगोक कुन एकाइमा नाप्छ होला ल भन्नु है, मिटर क्यु मिटर स्क्वायर ल त्यसरी लेखे नै हुन्छ, इम्पोर्टेन्ट हुन्छन् है, एमसिक्यूमा पनि हुन्छन्, यसरी पनि आइरहेका हुन्छन्। वृगोक कुन एकाइमा नाप्छ होला, हामीले वृगोक भनेको इँटाको काम हो कि नै, त्यसमा हामीले घन मिटरमा नाप्छौँ है। ल क्वेसनमा इस्टिमेटको युनिट भनेको छ, पेमेन्ट मोड भनेर पेमेन्ट युनिट भनेको छ है हामीले, ल दुईवटा छ। इस्टिमेट गर्दाखेरि के गर्ने भन्दाखेरि घर मिटर भन्ने, पेमेन्ट अब कसरी भुक्तानी गर्नुहुन्छ, कसरी पैसा दिनुहुन्छ भनेको अगाडि के थप्ने त प्रति थप्ने है, प्रति घर मिटर प्रति स्क्वायर मिटर भनेर थपिदिनु होला के, पर थप्ने त्यसमा है पेमेन्ट भनेपछि। अब यसको हाम्रो के हुने भयो त, हामीले मिटर क्यू हुने भयो होइन, मिटर क्यू हुने भयो के को त ल, यसको मिटर के हुने भयो, घन मिटर भनिदिनु पऱ्यो। त्यस्तै अर्को हेर्नु, नम्बर बीमा छ के अरे डिपिसी छ ल, डिपिसी केमा गर्छ होला ल है, स्क्रिट स्क्वायर मिटर भन्नुभएको छ है, ठिक छ। नर्मल गर्ने भनेको डिपिसी हामीले, अब कहिलेकाहीँ के हुन्छ भनेपछि केही पनि मेटेरियल तोकेन भनेपछि कुनै कुनै ठाउँमा रनिङ मिटर पनि दिइरहेको हुन्छ कि नै, त्यस्तो हुन्छ, तर केही भएन धेरै जसो गर्ने भनेको स्क्वायर मिटर नै हुन्छ है, स्क्वायर मिटरमा धेरै जसो गर्छ भन्ने, अब थिकनेस स्पाइक गरेर हुन्छ यसमा ल, ठिक छ, स्क्वायर मिटर भन्ने है। अर्को छ कोर्निक्स भनेको छ, कोर्निक्स भनेको के अरे हामीले अर्नामेन्टल पार्ट हो कि नै, कोर्निक्स भनेको अर्नामेन्टल पार्ट हो ल, केमा गर्छ होला भन्नु त, कोर्निक्स चाहिँ मिटर स्क्वायर भन्नुभएको छ है, कोर्निक्स केमा गर्छ होला ल भन्नु, कोर्निक्स केमा गर्छ होला, कोर्निक्स रनिङ मिटरमा गर्छ है, रनिङ मिटर त मिटर अथवा रनिङ मिटर एउटै हो, रनिङ मिटर भनिदिने ल, कोर्निक्स रनिङ मिटरमा भनिदिने है। अब पेमेन्ट मोड भनेपछि दुईवटा टेबल बनाउनुपर्छ,
प्रति रनिंग मीटर, प्रति स्क्वायर मीटर, प्रति घन मीटर लेख दिनु पर्यो है। त्यस्तै अर्को हेर्नु, स्टोन रोफिंग भनेको छ। ल, स्टोन रोफिंग भनेको अब छानो चाहिँ ढुङ्गाले छाछ भनेपछि त्यो ढुङ्गालाई केमा नाम्ने भन्यो। ल, केमा नाम्नुहुन्छ? त्यही ढुङ्गाको वालबाट त घन मिटर नापिन्थ्यो है। हामीले जस्तै ढुङ्गाले छापेको घर हुन्छ नि छाएको, त्यस्तोमा अब केले नाप्छ होला? स्लेडहरू जस्तै हेर्नु, स्लेडहरू त्यसले गरेर हुन्छ नि धेरै जस्तो, केमा गर्छ होला भन्नु त? त्यसमा हामीले ढुङ्गाको छदहरू हामीले स्क्वायर मिटरमा गर्छ है, नझुक्किने। यसमा पनि ढुङ्गाको छदहरू स्क्वायर मिटर हुन्छ। वाल सल भनेपछि मात्र हामीले घन मिटर गर्नु होला। त्यस्तै अर्को हेर्नु, त्यो भयो। ल, अर्को छ, हामीले के छ त, हामीले अर्को फर्निचर पेन्टिङ भनेको छ है। ल, हेर्नु त, डेस्क बेन्चहरू हुन्छ नि, फर्निचरहरू, डेस्कहरूको बेन्चहरू, कुनै अब त्यस्तो काठको, तिनीहरू चाहिँ पेन्टिङ गर्न पऱ्यो भने कुनै काहीँमा नाम हुन्छ भन्यो। ल, कुनै काहीँमा नापिन्छ होला? ल, भन्नु त, त्यसमा पेन्टिङ केमा त, डेस्क बेन्चमा भन्यो। ल है, स्क्वायर मिटर भन्नुभएको छ है। ल, पेन्टिङ भन्ने बित्तिकै ठ्याक्कै स्क्वायर मिटर नभन्ने। ल, पेन्टिङ नै नर्मल उसमा पेन्टिङ ठिक छ, स्क्वायर मिटरमै हुन्छ, तर अगाडि फर्निचर भयो, केही न केही त जोड्या होला किन, त्यसमा थोरै बुझ्नुपर्छ है त्यसमा। ल, पेन्टिङ फर्निचरहरू कसरी गर्छ भन्दाखेरि, तपाईँले यतिवटा उतिवटा भनेर गर्छ के, यतिवटा डेस्क, यतिवटा बेन्च, यतिवटा अब यस्तो भनेर चाहिँ गर्छ। भनेपछि के भयो, यसमा नम्बरमा गर्छ है। पेन्टिङ भन्ने बित्तिकै ठ्याक्कै चाहिँ स्क्वायर मिटर नभन्ने होला, फर्निचर पेन्टिङमा हामी नम्बरमा गर्छ भन्ने होला है। यतिवटा बेन्चलाई पेन्टिङ गर्नु छ, उतिवटा ड्रेसलाई पेन्टिङ गर्न छ भन्छ है यसमा। ल, अर्को हेर्नु, इलेक्ट्रिकल वायरिङ भनेको छ। ल, इलेक्ट्रिकल वायरिङ केमा गर्छ होला? ल है, यो पनि हल्का, केमा गर्छ होला इलेक्ट्रिकल वायरिङ? इलेक्ट्रिकल वायरिङ है, केमा गर्छ होला इलेक्ट्रिकल वायरिङ चाहिँ हामीले? ल, भन्नु त, नम्बर नम्बर भन्नुभएको छ है, केमा होला? ल, इलेक्ट्रिकल वायरिङ केमा नाप्छ होला? ल, यो चाहिँ इलेक्ट्रिकल वायरिङ हामी पोइन्टमा गर्छ है, पोइन्टमा गर्छ भनिदिने। ल, पोइन्टमा भन्ने है यसमा, इलेक्ट्रिकल वायरिङ पोइन्टमा भन्नु होला, पोइन्टमा भन्ने है यसमा, थोरै झुक्किन्छ पोइन्टमा भन्ने। त्यस्तै अर्को छ, जी नम्बरमा, डिसमेन्टलिङ अफ ब्रिक मेसनरी, हामीले ब्रिकको वालहरू तिनीहरू चाहिँ भत्काउन पऱ्यो भने कुनै काहीँमा लगाउ गर्छ भन्नु होला है, कुनमा भन्नु होला? ल है, भत्काउन पऱ्यो भने कुन, डिसमेन्टल भनेको भत्काउनु। ल, अब यसमा डिसमेन्टल, अब जुन जुन उसमा तपाईँ नाम्नु भयो भने पहिला त्यसमा चाहिँ ठ्याक्कै त्यसैमा चाहिँ भन्दा नै हुन्छ धेरै जस्तो चिजहरू। अब कुनै लम्सममा गर्छ धेरै कुनै कुनै चिजहरू है। अब यसमा पनि हामीले ब्रिक मेसनरी भनेको छ, घन मिटर नै भनिदिनु होला है, मिटर क्यु भन्दिने त्यसमा। अर्को लास्टमा छ हामीले सोलिङको काम, सोलिङ पनि के त, स्टोन सोलिङ भनेको छ है। ढुङ्गाको सोलिङ केमा नाप्नुहुन्छ भने, ल, ढुङ्गाको सोलिङ सुन्ने त है, मात्र सोलिङ भएको के हुन्थ्यो, ब्रिकको सोलिङ भएको के हुन्थ्यो है, अनि स्टोनको सोलिङ भनेको छ यता के हुन्छ होला है। ढुङ्गाको तपाईँले ढुङ्गा बिछाएर त ऊ गर्नुभयो, ढुङ्गाको सोलिङ हामीले जहिले पनि के हुन्छ, त्यो मिटर क्युमा हुन्छ है। हामीले ब्रिक सोलिङ भनेपछि के गर्नु पऱ्यो, स्क्वायर मिटर गर्न पऱ्यो। यसमा यसो सम्झिनु होला है, ब्रिक सोलिङ भन्यो, ब्रिक सोलिङ भनेपछि मिटर स्क्वायर गर्ने, अनि कहिले सोलिङ मात्र भन्छ, सोलिङ भनेपछि के भन्ने भन्दाखेरि नर्मल गर्ने भनेको, त्यो सोलिङको लागि पनि मिटर स्क्वायर गर्छ। अब स्टोन भनेको छ यता है, स्टोन सोलिङ के भन्यो त्यसमा, घन मिटर भन्ने है। ल, यसरी चाहिँ थाहा पाउनु होला तिनवटा युनिट चाहिँ, ब्रिक सोलिङ मिटर स्क्वायर, सोलिङ मात्र भनिदियो कहिले काहीँ क्वेसनमा मिटर स्क्वायर, स्टोन सोलिङ भनेपछि मिटर क्यु गरिदिनु होला, ठिक छ। ल, यति नै भयो, तलको चाहिँ हेर्नु होला। ल, हामीले सिमेन्टको टाइप भनेको छ, पाँच नम्बर छ, छोटकरी वर्णन गर्ने दुई नम्बरमा। त्यसपछि अर्को छ, ब्रिकमा ब्रिकमा युज हुने बोर्डहरूको बारेमा फिगर सहित लेख भनेको छ है, त्यो तिन नम्बरको भयो। त्यसपछि एनआरएस अनुसार चाहिँ हामीले रोडको रोडलाई कति उसमा क्लासिफाई गरेको छ त्यो लेख भनेको छ है, त्यो लेखिदिनु पऱ्यो। त्यो के छ, एडमिनिस्ट्रेटिभ वाला फङ्सनल अथवा टेक्निकल छ कि छैन त्यो लेखिदिनु पऱ्यो है एनआरएसको चाहिँ। त्यस्तै हेर्नु, इरिगेसन भनेको के हो, त्यसको मेथड लेख भनेको छ है। लास्टमा चाहिँ हामीले सोर्स सिलेक्सन गर्दाखेरि के के हामीले ऊ गर्छौँ, कन्सिडर गर्छौँ भनेको छ, अघि हामीले
एमसीक्यू नहीं पढ़े हई इसमें ठीक है सबला धन्यवाद हई अलसम लगभग सहभागी दुई को एक्सप्लेन करो साथी भन्न हाई दुई नंबर में के दुई नंबर में दुई नंबर में सीमेंट को टाइप्स भाई हाई सीमेंट को टाइप लेखने हो छोटकरी में लेख भाई ल सबैलाई धन्यवाद हई अहिलेसम्म बस्दिनु भएकोमा लगभग सुन्ने टाइम नहीं भइसक्यो यो टाइम तो ल त्यसमा हामीले हई यो हामीले इन्स्टिट्युट कहाँ छ कसले अघि सोध्नु भएको थियो हई बीच में हामीले ठ्याक्कै भन्न सकेनम सारा इन्स्टिट्युट हई सुर्खेत वीरनगर सुर्खेत हामीले कता त हामीले यता ब्रेनचोक नजिकै छ हामीले त्यसमा अहिले चौथो पाँचौँहरू उ गरिरहेछौँ है अहिले चाहिँ ठ्याक्कै चाहिँ चौथो सँगसँगै पढिरहेको छौँ अनि पाँचमा चाहिँ अहिले ठ्याक्कै स्टार्ट भएको छैन है चौथो र पाँचौँ पढिरहेका छौँ त्यसमा अनि त्यसमा हामीले इक्जाम मात्र पनि दिन पाउँछ पढ्नै पर्छ भन्ने छैन है डेली इक्जाम हुन्छ बिहान बिहान डेली इक्जाम पनि हुन्छ त्यो इक्जाममा इन्क्लुड सहभागी हुन पाइन्छ है तपाईँहरूले चाहिँ इक्जाम अनि अब बाहिरकोलाई सबैले भित्र बाहिर सबैले पढ्ने चाहिँ पढ्ने भइहाल्यो अब बाहिरकोलाई पनि इक्जाम दिन पाउँछ डेली र त्यसमा यो 70 वाला क्वेशन र रिटर्न वाला हुने भनेको तपाईँले शनिबार मात्र हो अघि पछि चाहिँ युनिट टेस्ट हुन्छ डेली आजको सब्जेक्ट ल टेक्नोलोजी थियो भने टेक्नोलोजीको डेली इक्जाम हुन्छ अर्को इक्जाम हुन्छ त्यसमा है त्यसमा इक्जाम दिन आउन सक् नपढे पनि तपाईँले इक्जाम दिन आउन सक्नुहुन्छ है इक्जाम जति सक्दो इक्जामहरू दिइरहनु पर्छ टेस्टहरू लगिरहनु पर्छ अनि जति सक्दो जानेको नजानेको क्वेसनहरू याद भइरहेको छन् कि आफूले पढ्नुभन्दा इक्जाम दिएको गाह्रो क्वेसन भयो भने याद भइराखेका हुन्छन् त्यसमा ल ल ठिक छ सबैलाई गुड नाइट है राति भइहाल्यो यस्तै अब नेक्स्ट शनिबार अर्को आउँछ है ल ठिक छ सबैजनालाई गुड नाइट मैले इन्ड गरेँ लाइभ।